अनि हेर्नुस् है यो यी सबै क्रियाकलाप भनेकै अर्थतन्त्र है। यी सबै क्रियाकलाप भनेकै के हुन्? अर्थतन्त्र हो। त्यसो भए अब तपाईले अर्थतन्त्रको के बुझ्नुभयो, कसरी परिभाषा लेख्नुहुन्छ भन्ने कुरा। यो त मैले तपाईलाई के दिएँ, एउटा उदाहरण दिएँ है। उदाहरण दिएको कि अर्थतन्त्र भनेको यस्तो हो भने पैसासँग सम्बन्धित रहेर हरेक क्रियाकलापको चाहिँ यो अवरोध आइरहेछ भन्नुभएको छ बोर्डमा। अब यो बोर्डतिर नलाग्नुहोस्, गफ सुन्नुहोस् है। अब यो रिटन पेपर भनेको यहाँ धेरै लेख्ने भन्दा पनि तपाईँलाई म टक टक्क भनिदिन्छु यसरी लेख्नुहोस्, यस्तो गर्नुहोस् भन्ने कुरा। अब मैले तपाईँलाई अघि नै प्रश्न भनिसकेको छु है, त्यसरी जानुहोला। यहाँ हेर्नुहोस् है, अर्थतन्त्र भनेकै के रहेछ भने अब हामीले के बुझ्यौँ भने अर्थतन्त्र भनेको पैसासँग सम्बन्धित जति पनि क्रियाकलापहरू गरिन्छ त्यो सबै क्रियाकलाप के हो? अर्थतन्त्र। आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप हो तिनै भनेकै अर्थतन्त्र। त्यसो भए सरकारले अर्थतन्त्रसँग सम्बन्धित रहेर के गर्छ, त्यही नेपालको अथवा यो मुलुकको अर्थतन्त्र, त्यो नै नेपालको यो मुलुकको अर्थतन्त्र। जस्तै हेर्नुहोस् है, हिजोका दिनमा लिच्छवीकालमा के अरे गोपालकाल, तपाईँले इतिहास पढ्नु भएको छ नि, गोपालकालमा भैँसी के अरे गाई पालन गरिन्थ्यो, महिषपालमा आए के अरे भैँसी पालन गरे। यी के हुन् भने आर्थिक क्रियाकलाप। किराँतकारहरूले भेडा बाख्राको उ गरे, अलैँची लिएर युरोपमा बिक्री गरे भने यो पनि आर्थिक क्रियाकलाप हो। हिजोकै दिनमा पनि त्यो थियो, लिच्छवीकालमा आएर विभिन्न करहरूको बारेमा पढ्नु। यो हेर्नुहोस् है, नेपालको आर्थिक यो अर्थतन्त्रसँग सम्बन्धित विकास क्रम हेर्नुहुन्छ भने त्यो कुरा हो नि हो। त्यही भएर अर्थतन्त्रसँग सम्बन्धित भएर जे कार्यहरू गरिन्छ त्यो नै के हो त? हाम्रो अर्थतन्त्र। सरी, आर्थिक क्रियाकलापसँग रहेर जे कार्यहरू गरिन्छ त्यो नै अर्थतन्त्र। त्यसो भए अब एक्जाममा के लेख्नु? मैले तपाईँलाई क्वेसन दिएको थिएँ। क्वेसन के भनेको थिएँ भने हेर्नुहोस् है साथी, क्वेसन चाहिँ अब हेर्नुहोस्, यसैमा एउटा क्वेसन के भनेको थिएँ भने मैले अर्थतन्त्रमा धेरै छलफल गरिनँ। अब प्रश्नतिर गएँ म। अब कसरी लेख्ने हेर्नुहोस् है, हामीले सिधै प्रश्नमा जाने। तपाईँलाई अर्थतन्त्र विशेषता लेख्नुहोस् भन्ने च्याप्टरमा मैले अर्थतन्त्र भनेको के हो, अर्थतन्त्रको परिभाषा सोधेँ। अर्थतन्त्र भनेको के हो है प्रश्न। अनि यसका विशेषताहरू लेख्नुहोस् भनेर भनेको छु। नेपालको अर्थतन्त्रका विशेषता, नेपालको अर्थतन्त्रका विशेषता, अर्थतन्त्रका विशेषता। अब यो क्वेसनलाई हेर्नुहोस् है, तपाईँलाई मैले यो 5 नम्बरको भनेर भन्दै थिएँ। अब हेर्नु 5 नम्बरको आयो। तपाईँले अब तयारी गर्दाखेरि त अलिकति मजबुत भएर लेख्नु होला, किनभने नेपालको अर्थतन्त्र बारे लेख्नुहोस् भन्यो भने पनि कुरो त्यही हो। नेपालको अर्थतन्त्र भनेकै नेपालको अर्थतन्त्रका विशेषता लेख्ने नै हो। कहिलेकाहीँ तपाईँलाई 5 नम्बरमा नेपालको अर्थतन्त्र बारे लेख्नुहोस् मात्रै पनि भनिदिनुहोस् है। त्यो कति लेख्ने भन्ने कुरा नेपालको अर्थतन्त्रका जति पनि लेख्नुहोस्। तर क्वेसनमा जाउँ, अर्थतन्त्र भनेको के हो, नेपालको अर्थतन्त्रका विशेषताहरूबारे उल्लेख गर्नुहोस् भन्ने। अब हामीले के गर्ने भने हेर्नुहोस् है, यसलाई लेख्दाखेरि सुरुमा अर्थतन्त्र राख्ने। यहाँ हेर्नुहोस्, अर्थतन्त्र सुरुमा अर्थतन्त्र राख्ने, ट्यागको अन्डरलाइन गर्ने अथवा अर्थतन्त्रको परिभाषा भन्ने अथवा जे भने अर्थतन्त्र भन्ने। अब ट्याग बुलेटमा एन्सर दिन थाल्ने। अब लेख्ने, अघि त मैले तपाईँलाई बुझाउनलाई ती उदाहरणहरू भने अब के लेख्ने भन्ने कुरा हेर्नुहोस् है। अर्थतन्त्र भनेको के हो भनेर तपाईँलाई दिएको छ। अब यो 1 नम्बरको हुनसक्छ, विशेषता 4 नम्बरको हुनसक्छ। मैले अहिले बाँडिदिएको छैन। तपाईँलाई यो एक्जामको लागि महत्त्वपूर्ण हो। लगभग यो च्याप्टर 8बाट आएछ भने यही 1 नम्बरकै क्वेसन, 90% सम्भावित क्वेसन। किनभने तपाईँको टपिक के अरे सिलेबसले तोकिदिएकै छ, सिलेबस हेर्ने क्लियर भयो। अरू भनेको त जोडेका क्वेसन हो, तिनी आउँछन् कि भनेर, तर 90% सम्भावित क्वेसन यही नै हो तपाईँलाई आउने है। नेपालको अर्थतन्त्र बारेमा लेख अथवा नेपालको अर्थतन्त्र विशेषताहरू लेख भनेर नै आउने हो। तपाईँ एक्जाममा यो च्याप्टरबाट आयो 90% सम्भावित क्वेसन। अब त्यो तपाईँले चाहिँ कसरी पढ्ने भन्ने कुरा हो। अब हेर्नुहोस् है, अर्थतन्त्र भनेको अब तपाईँलाई क्वेसन छोड्यो। अब हामीले 5 नम्बर क्वेसन गर्दैछौँ, ट्यागको क्वेसनमा जाने। सुरुमा अर्थतन्त्र भनेर अन्डरलाइन गर्ने, अब लेख्न थाल्ने। तपाईँले ट्याग बुलेटमा जाने हो। फेरि अर्थतन्त्र भनेको यस्तो हो भनेर लेख्ने कुरा बुलेटमा ट्याग बुलेटमा जाने है। अनि यसरी 3टा जति 1 नम्बरको छ भने 3टा जति लाइन गयो के त्यो यताको लाइन बाँध्ने। यो फेरि बोर्ड टल्काउँछ कि यसलाई लाइन गाएन त यार। अब अर्थतन्त्र भनेको के हो भन्ने कुरा हेर्नुहोस् है। अर्थतन्त्र भनेको के हो भन्ने कुरा लेख्नु। कुनै पनि
कुनै पनि मुलुकभित्र कुनै पनि मुलुकभित्र कुनै पनि मुलुकभित्र तथा सेवाको कुनै पनि मुलुकभित्र वस्तु तथा सेवाको लगानी उत्पादन वितरण उपभोगसँग सम्बन्धित गतिविधिहरूलाई अर्थतन्त्र भनिन्छ। कुनै पनि मुलुकभित्र वस्तु तथा सेवाको लगानी उत्पादन वितरण उपभोग लगानी उत्पादन वितरण र उपभोगसँग सम्बन्धित गतिविधिलाई नै अर्थतन्त्र भनिन्छ। एउटा हेर्नुस् है, यी चारवटा कुरा सुन्नु। कुनै पनि देशको भित्रको वस्तुमा अथवा सेवामा कसैले लगानी गर्छ, पैसा लगाउँछ, त्यसलाई चाहिँ उत्पादन, पैसा लगाएर के गर्छ, अब वस्तुको उत्पादन गर्छ, त्यो उत्पादन भएको वस्तुलाई बजारमा पुर्याउँछ, बजारमा पुर्याएपछि जनताले उपभोग गर्छन् भने त्यो अर्थतन्त्र। अघि मैले भनेको थिएँ तपाईलाई, यही मार्करको उदाहरण दिएको। यो मार्करमा सुरुमा के गर्नु पर्यो, कम्पनी खोल्नु पर्यो है, उद्योग खोल्नु पर्यो। यो उत्पादन गर्नलाई यो उत्पादन गर्छ, त्यो उत्पादन गरिसकेपछि के हुन्छ, अब लगानी गर्यो, लगानी गरिसकेपछि उत्पादन गर्छ, त्यो कम्पनी उत्पादन गर्छ, उत्पादन गरिसकेपछि बजारमा ल्याउँछ, त्यो वितरण हो। यो बजारमा ल्याइसकेपछि के गर्छ, मान्छेले उपभोग गर्छ, मैले किनेर प्रयोग गरेँ भने योसँग जति पनि सम्बन्धित क्रियाकलाप हुन्छ यसैलाई अर्थतन्त्र भनिन्छ। एउटा है। अर्को लेख स्रोत साधन सेवा तथा भौतिक वस्तुहरूको सङ्गठित व्यवस्थापन प्रणालीलाई नै अर्थतन्त्र अर्को लेख है। त्यसैमा अर्को लेख। अब मैले परिभाषा अलिकति बढी लेखाइदिन्छु। इक्जाममा तपाईले 1 नम्बरको छ भने 2टा अथवा 3टा जति परिभाषा लेखेपछि पुग्छ है। अब अर्को लेख्नु छ, आर्थिक गतिविधिसँग सम्बन्धित नीति नियम विधि पद्धतिको समष्टिलाई नै अर्थतन्त्र भनिन्छ। विधि पद्धतिको समष्टिलाई नै अर्थतन्त्र भनिन्छ। आर्थिक गतिविधिसँग सम्बन्धित हेर्नुस् है, त्यो धेरै टाउको दुखाइ गर्ने। पहिलो परिभाषाले के भन्यो भने लगानी उत्पादन वितरण र उपभोग, चारवटा कुरा। त्यसलाई लगानी गर्नु पर्यो, वस्तुको उत्पादन गर्ने, त्यसलाई बजारमा पुर्याउने र जनताले किन्ने, यस्ता खालका कार्यक्रम अथवा क्रियाकलापहरू नै अर्थतन्त्र हो भनेर पहिलो परिभाषा लेख्यौं। दोस्रो परिभाषा के भन्यो भने हामीले हेर्नुस् है, यो स्रोत साधन सेवा र भौतिक वस्तु, जुनसुकै भौतिक वस्तु यिनीहरूको सङ्गठित व्यवस्थापन प्रणाली, त्यसलाई एकै ठाउँमा राखेर व्यवस्थापन गर्ने प्रणाली भनेको के हो, अर्थतन्त्र हो भनेर। अब अर्को परिभाषा के भन्यो भने त्यही अर्थतन्त्रसँग सम्बन्धित सरकारले नीति बनाउँछ, कानुन बनाउँछ, नियम बनाउँछ, विधिहरू अवलम्बन गर्छ, पद्धतिहरू चाहिँ अवलम्बन गर्छ भने त्यसैलाई अर्थतन्त्र भनिन्छ। किनभने अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सरकारका नीतिहरूको आवश्यक पर्छ। त्यसो भए त्यो पनि के हो त, आर्थिक क्रियाकलाप भित्रको पाटो हो भने हामीले के भन्यौं भने आर्थिक हेर्नुस् है, आर्थिक गतिविधिसँग सम्बन्धित नीति नियम विधि पद्धतिको समष्टिलाई अर्थतन्त्र भनिन्छ। भनेपछि सरकारले लिने नीतिहरू
जति पनि कानुन छन्, विधि छन्, पद्धति छन्, ती सबै भनेका अर्थतन्त्र हुन् भन्यो। किनभने हाम्रो अर्थतन्त्र कस्तो हुने भन्ने कुरा सरकारको नीतिमा निर्भर हुन्छ, त्यसले लिएको विधि पद्धतिमा निर्भर हुन्छ। त्यही भएर अर्थतन्त्रलाई कसरी क्रियाशील बनाउने भन्ने कुरा त्योसँगको पक्षको पाठको कुरा हो है। त्यसैले हामीले चाहिँ त्यसलाई पनि परिभाषाभित्र राख्यौँ। अब हेर्नुहोस् है, अरू भनेका जस्तो यसभित्र हेर्नुहोस् है, अर्थतन्त्रभित्र कृषि उद्योग तपाईँले पढ्नुहुन्छ नि सेकेन्ड पेपरमा। अब सजिलै त्यहाँ जोड्दै जानुहोस् के अर्थतन्त्र भने होइन, कृषि उद्योग व्यापार पर्यटन, कृषि उद्योग व्यापार पर्यटन रोजगारी, हेर्नुहोस् है, रोजगारी उपभोग लगायतका विभिन्न अर्थ सम्बन्धी पक्षहरूबाट अर्थतन्त्रको निर्माण हुने गर्छ। विभिन्न पक्षहरूबाट अर्थतन्त्रको निर्माणहरू हुने गर्छ। जस्तो तपाईले आर्थिक विकासका पक्षी भनेर तपाईले उहीमा पढ्नुहुन्न पहिलो पेपरमा अथवा सेकेन्ड पेपरमा पनि छ नि त। आर्थिक विकासका पक्षी, आर्थिक विकास है, विकासका पक्षी, आर्थिक विकासका पक्षी भनेर तपाईले पढ्नु भएको छ नि। कृषि उद्योग व्यापार रोजगारी यिनीहरू हेर्नुहोस् है, उपभोग हो, यिनीहरूबाट चाहिँ अर्थतन्त्रको निर्माण हुने गर्दछ भनेर हामीले लेखेका हौँ के अर्कै सेकेन्ड पेपरको एउटा टपिकलाई सम्झिने भनेपछि के अरे कृषिले पनि के गर्छ अर्थतन्त्र विकास गर्छ, व्यापारले पनि अर्थतन्त्र चलायमान बनाउँछ, अनि पर्यटनले पनि गर्छ, रोजगारले गर्छ। यी सबैहरू के हुन् आर्थिक विकासका पक्ष हुन्। यिनीबाट के हुन्छ अर्थतन्त्रको निर्माण हुन्छ भनेर हामीले है त, यिनीबाट अर्थतन्त्रको निर्माण हुन्छ भनेर हामीले यहाँ अनि यसलाई आर्थिक विकासको के भनिन्छ पक्षहरू। यसरी चाहिँ हामीले एउटा परिभाषा बनायौँ, यसैलाई चाहिँ परिभाषा भनेर भनिन्छ है त। अर्थतन्त्र भन्नाले के बुझिन्छ भनेपछि यहाँ 1 नम्बरको, तर तपाईलाई चाहिँ परीक्षाको दृष्टिकोणले मैले अलिकति बढी लेखेको अझै तपाईले हेर्नुहोस् है, मानिसको दैनिक दैनिक क्रियाकलापलाई गरिने सबै आर्थिक क्रियाकलापहरूसँग सम्बन्धित छ भने त्यसलाई अर्थतन्त्र भनिन्छ। जस्तो मैले अघि भने नि, तपाईले आफ्नो जीवनलाई निर्वाह गर्नका लागि आर्थिक क्रियाकलापसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भने त्यो पनि तपाईको अर्थतन्त्र। अथवा अब त्यो त तपाईले मैले व्यक्तिगत मानिसले हरेक मानिसले चाहिँ आफ्ना के गर्छ त भने अर्थतन्त्रका आफ्नो जीवन निर्वाहका लागि चाहिँ कुनै न कुनै आर्थिक क्रियाकलाप गरिरहेको हुन्छ। त्यो आर्थिक क्रियाकलाप जे गरिन्छ त्यो पनि अर्थतन्त्र। अथवा एक सूत्रमा लेख्नुहुन्छ भने देशको समृद्धि र जनताका हितका लागि मुलुकले लिएका, हेर्नुहोस् है, देशको समृद्धि र जनताको हितका लागि आर्थिक गतिविधिहरू सञ्चालन गरिने त्यसलाई अर्थतन्त्र भनिन्छ। है। यी कुराहरू चाहिँ मैले अर्थतन्त्रको परिभाषा भने। अब हेर्नुहोस् है साथीहरु, यति भनिसकेपछि तपाईलाई अब अर्को दोस्रो पाटो के छ भने यति भयो। अब तपाईले अर्को टपिक ट्याक्क नेपालका हेर्नुहोस् है, तपाईलाई 5 नम्बरको क्वेशन हो। तपाईले यो चाहिँ मैले 1 नम्बरको परिभाषा भनेको छु, यति 4वटा परिभाषा लेख्नु पर्दैन, 2टा मिठो परिभाषा लेख्नु अथवा अलिकति तपाईले अब यो फेरि कति लेख्ने भन्ने कुरा यस्तो हो साथीहरु है। यो 5 नम्बरको छ भन्दैमा अब 2टै लेख्नु, 1 नम्बरको छ भन्दैमा 2टै लेख्नु, तपाईको क्षमता पनि छ भन्ने कुरालाई पनि मध्य राख्नु। अब तपाईको 5 नम्बरको क्वेशन भनेको 9 मिनेटमा सक्नु पर्छ। 9 मिनेट भित्र तपाईले पढ्ने टाइम पनि त्यही दिनु पर्छ। सबै तपाईले त्यो क्वेशन नम्बर 1 भनेर सुरु गर्ने देखि 9 मिनेट चाहिन्छ भने 9 मिनेट 7.5 मिनेट हो। 7.5 मिनेट सर। सरी है, 3 घण्टालाई हो 7.5 मिनेट, किनभने तपाईहरुको त 2 घण्टा 50 के रे 2 घण्टा म्याक्सिमम 7 मिनेट त सकेर प्रश्न हुन्छ। 7.5 मिनेट मात्रै हो। अब यो 3 घण्टा हुनेको लागि चाहिँ 9 मिनेट हुन्छ। अब हेर्नुस् है, अब यो
मिनेट 30 भने लङ क्वेसनलाई 15 मिनेटमा, यसलाई चाहिँ त्यसको आधा 7.5 मिनेटमा सक्नुहुन्छ। 7.5 मिनेट भनेपछि 30 सेकेन्ड जसरी पनि तपाईको क्वेसन पढ्नेमा जान्छ, किनभने 5 नम्बर क्वेसनलाई धेरै टाइम लाग्दैन, त्यहाँ जान्छ। 7 मिनेट भित्र तपाईले त्यो क्वेसनमा कति लेख्न सक्नुहुन्छ त्यति कुरा अटाउनु। तपाईले लेख्न सक्नुहुन्न मैले भने जति भने पनि त्यो कटौती गर्ने हो। यदि मैले भनेको भन्दा बढी लेख्न सक्नुहुन्छ भने लेख्ने नै हो, तर वाइड कुरा चाहिँ लेख्ने हैन, चाहिने कुरा चाहिँ यहाँ लेख्ने नै। तर कति क्षमता छ त्यो तपाईले विचार, त्यही भएर मैले हिजो क्वेसन दिएको थिएँ, कति सक्नुहुन्छ त त्यो आफूले मूल्याङ्कन गर्ने है। अब हामी दोस्रो पार्टमा जाउँ। यो पर्सनले भनेको नेपालको अर्थतन्त्रका विशेषता भनेर टपिक बनाउँ। अर्थतन्त्रका विशेषता भनेर लेख्नु, विशेषताहरू भनेर ट्याक्क गर्ने अनि अन्डरलाइन दिने, चिटिक्क पनि बनाउनु पर्छ लेखा। हेर्नुस् है, हामी त एन्सर छ नि। अब मैले पहिलो पार्ट सके, अब तपाईले लेख्नुभयो। अब त्यसैको तल ट्याक्क जाने, नेपालको अर्थतन्त्रका विशेषताहरू भन्ने, अन्डरलाइन गर्ने अनि यसको एन्सर सुरु गर्ने। अब हेर्नुस् है, सिधै अर्थतन्त्र पेट बुलेटमा लेखे पनि हुन्छ, तर यदि हेर्नुस् अब होइन म अलिकति भूमिका बाँच्छु भने त्यो झन् मिठास हुन्छ। अर्थतन्त्र विशेषता लेख्दै हुनुहुन्छ भने ट्याक्कै जाँदा पनि हुन्छ, तर जाँदैमा त्यो फरक पर्ने त होइन। तर कस्तो हुन्छ भने मैले भनेको छु नि, लोभी मनलाई पखाल्नका लागि अलिकति केही भूमिका बाँच्ने हो कि भन्ने कुरा चाहिँ हुन्छ है, भन्ने कुरा हुन्छ। अब यो भूमिका जसरी बाँधे पनि हुन्छ। जस्तो नेपालको अर्थतन्त्र विशेषता भनेको छ अर्थतन्त्रका विशेषतासँग सम्बन्धित रहेर। यो सोचेको क्वेसन होइन, माथि एउटा लेखिसक्यो, अब दोस्रो पार्ट लेख्दैछु त्यसै है, त्यही एन्सर हो। अब नेपालको अर्थतन्त्र विशेषता लेख्दाखेरि यहाँ हेर्नुहोस्, नेपालले खुला बजार तथा उदार आर्थिक नीति लिएको छ है, उदार आर्थिक नीति लिएको छ। त्यसैले हाम्रो नेपालको अर्थतन्त्रमा सरकारी तथा निजी दुवै क्षेत्रको भूमिका उत्तिकै रहेको पाइन्छ। हाम्रो नेपालको संविधान तथा कानुनहरूले समाज वरीयता पनि व्यवहारमा पुँजीवादी अर्थतन्त्रको समेत व्यवस्था गरेकोले नेपालको अर्थतन्त्रलाई मिश्रित अर्थतन्त्र भनेर भन्न सकिन्छ। यसैका आधारमा नेपालको अर्थतन्त्रमा देखिएका मूलभूत विशेषताहरूलाई देय बमोजिम उल्लेख गरेको छ भनेर ट्याक्क पृष्ठभूमिमा अनि स्याप्ट बुलेटमा जान्छ। बुझ्नुभयो नि? अब यो पृष्ठभूमि भनेको जसरी बाँधे पनि मैले के भने, नेपाल हेर्नुहोस् खुला बजार तथा उदार अर्थनीतिलाई अवलम्बन गरेको राष्ट्र। नेपालले खुला बजार तथा उदार अर्थनीतिलाई अवलम्बन गरेको छ है। त्यसैले नेपालको अर्थतन्त्रमा सरकारी क्षेत्र र निजी क्षेत्रको उत्तिकै भूमिका रहेको छ। नेपालको संविधान तथा कानुनहरूले समाजवाद उन्मुख, त्यो योजनामै भनेको छ नि, संविधानमै भनेको छ नि, समाजवाद उन्मुख अर्थतन्त्र हुनेछ भनेर भनेको छ हो। नेपालको कानुन तथा संविधानले समाजवाद उन्मुख अर्थतन्त्र हुने भनिएता पनि पुँजीवादी अर्थतन्त्रलाई व्यवहारमा पनि अवलम्बन गरेकोले नेपालको अर्थतन्त्रलाई मिश्रित अर्थतन्त्र भनेर भन्न सकिन्छ। यसैका आधारमा नेपालको अर्थतन्त्रमा रहेका मूलभूत विशेषतालाई देय बमोजिम उल्लेख गरेको छ भनेर अलिकति पृष्ठभूमि बाँध्ने अनि ट्याक्क एन्सर दिने। अब यदि पृष्ठभूमि बाँध्ने पनि समय छैन भने नदिने, सिधै विशेषता गरे पनि हुन्छ। तर के हो भने अझै मिठास बनाऊ न त क्वेसनलाई भनेर पृष्ठभूमि दिएको राम्रो हुन्छ है त। अब नेपालको अर्थतन्त्र मिश्रित हो भनेर तपाईले भनिसकेपछि अब नेपालको अर्थतन्त्रको विशेषता के? अब विशेषता भनेको के हो भने हेर्नुहोस् है साथीहरु, विशेषता भनेको के हो भने हामीसँग हेर्नुहोस् है, त्यो विषयवस्तुसँग रहेका जे पनि त्यो विषय यो अर्थतन्त्रसँग अथवा कुनै पनि विषयवस्तुसँग रहेका अथवा देखिने त्यसका गुणहरू। गुण भनेको र विशेषता भनेको एउटै, योसँग जे क्रियाकलापहरू रहन्छ नि ती विशेषता। अब नेपालको अर्थतन्त्र धेरै फ्राकिलो पनि हुन सक्छ, संकुचित पनि हुन सक्छ, धेरै घाटामा गएको पनि हुन सक्छ, धेरै फाइदामा गएको पनि हुन सक्छ, निजी क्षेत्रलाई प्राथमिकता दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ। भने के गरेको छ त, त्योसँग के कुराहरू सम्बन्धित छन् त्यो विशेषता। अनि अब नेपालको अर्थतन्त्रका विषयहरू लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, अर्थतन्त्रका विषयहरू लेख्दाखेरि अब ट्याक बुलेटमा जाने। अब एउटा कुरा त के भन्नुहोस् भने नेपालको अर्थतन्त्र केमा निर्मित छ? कृषिमा निर्भरता रहेको। त्यसैले हेर्नुहोस् एउटा विशेषता थियो कृषिमा, हेर्नुहोस् है, कृषिमा निर्भर अर्थतन्त्र अथवा कृषिमा आधारित अर्थतन्त्र। कृषिमा आधारित अर्थतन्त्र भन्नुहोस्।
नेपालको अर्थतन्त्रको विशेषता के होइन एउटा कृषिमा आधारित अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र है कृषिमा आधारित अर्थतन्त्र अनि दोस्रो कुरा हेर्नुस् त कृषिमा आधारित छ धान पनि कहाँबाट ल्याउँछ विदेशबाट ल्याउँछ माला तिहार तथ्याङ्क हुन्छ नि सर पछिल्लो तथ्याङ्क कति छ कृषिको के भन्नुभयो कृषिमा यति % आधारित भनेर त्यो अर्थतन्त्र आर्थिक सूचकमा हुन्छ नि त अहिले कति छ पछिल्लो 77 78 केको केमा 60.4 छ 60 त्यो के कृषिमा नेपाल होइन यो अर्थतन्त्रमा योगदान जीडीपीमा योगदान चाहिँ अहिलेको आर्थिक सर्वेक्षण 25.8 भनेको छ तर यो कृषिमा चाहिँ नेपाल अब के अरे नेपालको जम्मा जनसङ्ख्याको 60% चाहिँ कृषिमा आबद्धित रहेका छन् तपाईँले यदि व्याख्या गर्नु त्यो त बुझियो सर अब अहिलेको कति छ भन्ने खोज्छ केमा अहिलेकै त अहिलेकै भन्दैछु आर्थिक सर्वेक्षण हेर्नु आर्थिक सर्वेक्षणले के भनेको छ भने कृषिको जीडीपीमा कृषिको योगदान 25.8% रहेको छ मूल्य वृद्धि भन्दा मूल्य वृद्धि त्यो आर्थिक सर्वेक्षणले भनेको छ जीके पढ्दा पढ्नु भयो नि भर्खर त जीकेको एक्जाम दिनु है र अब यहाँ तपाईँले व्याख्या गर्नुपर्ने जरुरी छैन किनभने 10 नम्बरको क्वेसन हुन्थ्यो यही विशेषता लेखा भनेर 10 नम्बरको सोध्यो भने अलिअलि व्याख्या गर्नु पर्थ्यो तर हाम्रो के छ भने 5 नम्बरको क्वेसन भएको कारणले अहिले यहाँ व्याख्या गर्न जरुरी छैन है त्यो अहिले हामी कहाँ लेख्छौँ भने वर्तमान अवस्थामा चाहिँ लेख्छौँ ल अगाडि यहाँ अगाडि जाउँ है त अब धेरै टाइम नलिउँ हेर्नुहोस् कृषिमा आधारित अर्थतन्त्र एउटा कृषिमा आधारित छ नि त अब यत्रो चाहिँ लगभग हाम्रो 1/4 चाहिँ कृषिमा आधारित रहेछ अनि 60% जनसङ्ख्या चाहिँ कृषिमा आश्रित रहेका छन् भनेपछि यो त कृषिमा आधारित अर्थतन्त्र छ नेपालको अनि अर्को हेर्नुहोस् है अर्को के छ भने यत्रो कृषिमा आधारित हुँदाहुँदै पनि धान पनि हामीले निर्यात गर्छौँ आयात गर्छौँ विदेशबाट ल्याउँछौँ भन्छ के अरे त्यत्रो फुलमालाहरू चाहिँ त्यो दसैँ तिहारमा चाहिँ मालाहरू कति भित्रियो भनेर भन्छ नि हरेक कुराहरू यो सामान्य मैले कृषिमा आधारित हुँदाहुँदै पनि कृषिकै कुराहरू नै आयात हुन्छन् भने अरू कुरा त पुरै छु भने अब हाम्रो के भयो भने उच्च आयात न्यून निर्यात अर्थतन्त्र एउटा विशेषता उच्च आयात न्यून निर्यात अर्थतन्त्र भनेपछि धेरै आयात गर्छ न्यून रङ्ग चाहिँ निर्यात गर्छ है उच्च आयात न्यून निर्यात अब यसको डाटाहरू म अवस्थामा वर्तमान अवस्थामा लेखाइदिने रहेछु नत्र भने लेख्दै मन लाग्यो भने हाम्रो अहिले चाहिँ हेर्नुहोस् है आयात 92.1% छ निर्यात 7.9% रहेको छ के भनेपछि यो हिसाबले के भयो त हाम्रो अर्थतन्त्रको विशेषता के भयो भने यो चाहिँ उच्च भयो यो न्यून भयो भने यो आयात हो नि त आयात धेरै देखियो अनि यो निर्यात भनेको एकदमै कम देखियो नि त त्यसैले हामीले उच्च आयात लिनु पर्छ बुझ्नुभयो नि अर्को हेर्नुहोस् तपाईले अघि नै भनिसकेका छौँ मैले माथि चाहिँ व्याख्या गर्दाखेरि हामीले दुवै खालका अर्थतन्त्रलाई अवलम्बन गरेका छौँ भने त्यही भएर नेपालको अर्को अर्थतन्त्रको विशेषता के भने मिश्रित अर्थतन्त्रको अवलम्बन भनेर अर्थतन्त्रको अवलम्बन पुँजीवादी र समाजवाद दुवैका विशेषताहरू बोकेको हाम्रो अर्थतन्त्र मिश्रित अर्थतन्त्रलाई अवलम्बन भनेर अर्को अनि अर्को तीन खण्ड अनि सार्वजनिक निजी क्षेत्र र के अरे सामुदायिक अथवा सहकारी क्षेत्रको उत्तिकै भूमिका हुनेछ भनेर नेपालको संविधानले अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमै लेखिदिएको छ नि त त्यहाँ धारा 51 हेर्नु होला त यसले भनेको के हो भने हाम्रो अर्थतन्त्र कस्तो हुनुपर्छ भने अर्को तीन खम्बे अर्थनीति अवलम्बन गर्ने तीन खम्बे भनेको सरकारी निजी र साझेदारी तीनटैको भूमिका बराबर हुने भनेको छ भनेपछि तीन खम्बे अर्थनीतिलाई अवलम्बन अर्को विशेषता है तीन खम्बे अर्थनीति अवलम्बन अनि अर्को संविधानमै उल्लेख गरेको छ अर्को समाजवाद उन्मुख अर्को हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र समाजवाद उन्मुख स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र स्वतन्त्र आत्मनिर्भर अर्थ अनि अर्को हेर्नुहोस् है अर्को अब हेर्नुहोस् है अर्को के भनेको छ हेर्नुहोस् है वित्तीय संहिता अवलम्बन यो पनि हाम्रो तपाईले कहीँ भेटाउनु हुँदैन यो नयाँ पनि धेरैले चाहिँ यस्ता लेखेका हुन्छन् वित्तीय संहिताको अवलम्बन वित्तीय संहिताको अवलम्बन छ नि हेर्नु त सङ्घ प्रदेश स्थानीय तिनै तहलाई के गरेको छ
बजेट चाहिँ ल्याउने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अथवा खर्च गर्ने अनि त्यसको लेखा राख्ने कामहरू तिनै तहलाई छ। भनेपछि सरका दरहरू पनि के अरे कर सङ्कलन गर्ने कुरा पनि तिनै तहमा के गरेको छ भने चाहिँ त्यसलाई के गरे तिनै तहमा चाहिँ साझा र के अरे साझा र एकल अधिकारहरू दिएको छ कर सम्बन्धीका कुराहरू। अनि हाम्रो चाहिँ राजस्व बाँडफाँडका कुराहरू छन्, अनि अनुदान वितरणका कुराहरू छन्। छ नि त, सङ्घले चाहिँ स्थानीय तहलाई, प्रदेश स्थानीय तहलाई चाहिँ के अरे राजस्व के अरे अनुदान दिने व्यवस्था गर्ने। यो भनेको संहिता भनेको साझेदारी गरेर कार्य गर्ने हो भने हाम्रो अर्थतन्त्र पनि साझेदारीलाई अवलम्बन गरेको छ, त्यही भएर वित्तीय संहिता अवलम्बन गर्ने। अर्को हाम्रो विशेषता है। अनि अर्को विश्वव्यापी अर्थव्यवस्था, विश्वव्यापीकरण अर्थव्यवस्था। विश्वव्यापीकरण अर्थव्यवस्था भनेको खुला बजार नीतिलाई अवलम्बन गरेको छ नि त। विश्वव्यापीकरण अर्थव्यवस्था। अनि त्यसै गरेर अर्को हेर्नुहोस् है, खुला बजार नीति। खुला बजार नीति हामी पछि यो च्याप्टर पढ्छौँ। खुला बजार नीति अवलम्बन, सहभागितामूलक अर्थव्यवस्था। सहभागितामूलक अर्थव्यवस्था कर सङ्कलन गर्नेदेखि लिएर बजेट बनाउने सबै कुरामा चाहिँ जनताको सहभागितालाई अवलम्बन गरेको छ। त्यही भएर हाम्रो अर्थव्यवस्थाको के हो? सहभागितामूलक अर्थव्यवस्था। अर्को सहभागितामूलक अर्थव्यवस्था पनि हेर्नु। अनि अर्को हेर्नुहोस् है, अब निवारणमा आधारित अर्थतन्त्र, निवारणमा आधारित अर्थतन्त्र। किनभने हाम्रो योजना हेर्नुहोस्, संविधान हेर्नुहोस्, बजेट हेर्नुहोस्, सबैले के भन्छ भने गरिबी निवारण गर्ने भनेको छ। हाम्रो उच्च गरिबी छ, त्यो गरिबीलाई चाहिँ न्यून गर्दै लैजाने भनेको छ। भनेपछि हाम्रो अर्थतन्त्र कता उन्मुख छ भनेपछि गरिबी निवारणमा आधारित अर्थतन्त्र। निवारणमा आधारित अर्थतन्त्र। विप्रेसन प्रतिको निर्भरता। विप्रेसन भनेको रेमिटेन्स भनेर बुझ्नुहुन्छ, अङ्ग्रेजी धेरै बुझ्नुहुन्छ तपाईँहरू। यो हेर्नुहोस्, विप्रेसन प्रति हेर्नुहोस् है, विप्रेसन प्रति निर्भरता भनेको विप्रेसन प्रति के अरे विप्रेसन प्रतिको निर्भरता। यी नेपालका अर्थतन्त्रका विशेषता है। जसरी पनि तपाईँले जति पनि लेख्न सक्नुहुन्छ यो के अरे अर्थतन्त्रका विशेषता भनेको चाहिँ तपाईँले यिनै घोक्नुपर्छ भने होइन। अब हामीले कस्ता कस्ता अर्थतन्त्र अवलम्बन गर्यौँ, निजीलाई पनि प्राथमिकता दियौँ, त्यही भएर साझेदारीका पिपिपीका कुराहरू गऱ्यौँ हामीले होइन। 3 खम्बे अर्थनीति बन्यौँ हामीले चाहिँ पुँजीवादी र समाजवाद दुवैलाई चाहिँ समेटेका छौँ, त्यही भएर यो मिश्रित अर्थव्यवस्था बन्यौँ। संहिता प्रयोग गरेका वित्तीय संहिताका कुराहरू ल्यायौँ है। अनि त्यहाँ कृषिमा बढी निर्भरता भएर कृषिका कुरा गऱ्यौँ। विप्रेसन, एक तिहाई विप्रेसनको आधार रहेको छ भनेर विप्रेसन प्रतिको निर्भरतालाई कुरा दियौँ। हाम्रो समाजवाद अर्थतन्त्र हुनेछ भनेर संविधानले उल्लेख गरेको भएर हाम्रो विशेषता त्यो पनि हो भन्यौँ। अनि हाम्रो चाहिँ डाटा लेखेका छौँ भने आयातभन्दा निर्यात कमजोर भएकोले उच्च आयात न्यून निर्यातको अवस्था रहेको के अरे न्यून निर्यात अर्थतन्त्र भनेर भन्यौँ। यी यावत कुरालाई अथवा खुला बजार नीति अवलम्बन गरेको छ, त्यही खुला बजार अर्थनीतिको अवलम्बन भन्यौँ। विश्वव्यापीकरण, विश्वसँग चाहिँ हामीले साझेदारी गर्यौँ। WTO को सदस्यता भयौँ है त, WCO को सदस्यता भयौँ। अनि यी कारणले गर्दा हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्यौँ। त्यही भएर विश्वव्यापीकरणलाई जस्तो वैदेशिक रोजगारमा पठाउन थाल्यौँ हामीले पनि, विदेशबाट पनि केही काम हामीले यहाँ पनि भित्राउन थाल्यौँ। अनि यसले गर्दाखेरि के भयो, विश्वव्यापीकरण हुन थाल्यो। हाम्रा वस्तु सेवा पनि विदेश गए, विदेशका नेपालभित्र आउन थाले, हामी विश्वव्यापीकरणमा अवलम्बन के अरे सहभागिता भयौँ। त्यही भएर विश्वव्यापीकरण अर्थनीतिलाई अवलम्बन गर्यौँ भन्ने कुरा हामीले यहाँ विशेषता बनायौँ है। हामी गर्छौँ त अर्थतन्त्र उत्पादन गर्दाखेरि तिनै कुराहरू नै यसका अर्थतन्त्रका विशेषता भने मैले यसरी सोधेँ है त। यो नै नेपाल यो पहिलो क्वेसन रहेको थियो। अर्थतन्त्र एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसलाई हेर्नुहोस् है, अर्थतन्त्रका विशेषतालाई एकदम क्लियर गरेर पढ्नु होला। तपाईँलाई सोध्न सक्ने 90% क्वेसन यही हो। 90% यो नै है। त्यही भएर यसमा आधारित रहेर अलिकति चाहिँ तपाईँले प्राकिलो तरिकाले अध्ययन गर्नु होला। यो च्याप्टरको यो प्रश्न एकदम महत्त्वपूर्ण रहेको छ है, एकदमै महत्त्वपूर्ण। अब अर्को प्रश्न के छ हेर्नुहोस् त। 2 नम्बर प्रश्न के भनेको छ भने हेर्नुहोस् है, मिश्रित सरी 2 नम्बर अर्थतन्त्रका प्रकारहरू भनेको प्रकार उल्लेख गर्दै
उल्लेख गर्दै अनि मिश्रित अर्थतन्त्रको महत्त्व लेख भने मिश्रित अर्थतन्त्रका महत्त्व लेख भने है महत्त्व लेख भने क्वेशन अर्थतन्त्रका प्रकार उल्लेख गर्दै दोस्रो प्रश्नमा तपाईलाई मैले अब यो जतिले एडिसन के उ गर्नु भएको छ त्यो फर्म भर्नु भएको छ त्यति बेलालाई मैले यो मेल गरिदिएको छु है। अब यो क्वेशनहरु पढ्दै मैले मेल गरिदिएको हुन्छु र हाम्रो आर्य इन्स्टिट्युटमा त के गर्ने गरेको छु भने सिधै चाहिँ मैले त्यहाँ चाहिँ सरलाई नै उपलब्ध गराइदिन्छु र सबै विद्यार्थीले पाउनु भएको छ होला है। त तपाईहरुको क्वेशन छ नि आर्य इन्स्टिट्युट क्वेशन छ नि अब हेर्नुस् है अब यहाँ अर्को अब हामी क्वेशनतिर लाग्यौं है त अर्थतन्त्रका प्रकार उल्लेख गर्दै मिश्रित अर्थतन्त्रका महत्त्व भनेर भनेको छ मिश्रित अर्थतन्त्रका महत्त्वहरु उल्लेख गर भनेको अब हामी एक बुझौँ है त। अब यहाँ हेर्नुस् है प्रश्न नम्बर 2 को उत्तर भनेर ट्याक्क सुरु गर्ने अब यो त मैले भन्नै पर्दैन होला अब यो हेर्नुस् त दोस्तों अब यहाँ के भन्यो भने अर्थतन्त्र अब प्रश्न नम्बर 2 को उत्तर भनेर सिधै लेख्ने बेला त्यही हो 2 को उत्तर भनेर तपाईको कपीको ट्याक्क चिचिक्क मिलाउनु भनेर मैले हिजो नै भनेको अब यहाँ प्रश्न उत्तरपछि हामी एउटा छलफल मात्रै होइन ट्याक्क त्यो लेख्ने कुरा भनेको कस्तो हुन्छ भने तपाईले त्यो कपी मात्रै भरेर आउँदैन कसले ट्याक्क पारेर टिक्क बनायो हेर्नु त्यो यसको कपी चेक गरौँ भन्ने बनाइदिने हो कि तपाईले त्यस्तो खालको आकर्षण दिनु हो भने तपाईलाई पास गर्न धेरै गाह्रो छैन तर विषयवस्तु जान्नु पर्छ लेखाइको स्टाइल चाहिँ हुनुपर्छ है। ट्याक्क प्रश्न नम्बर 2 को उत्तर भन्ने ठ्याक्क जाने हो प्रश्नले के भन्यो अर्थतन्त्रका प्रकार उल्लेख गर्दै भन्यो अब तपाईले टपिक बनाउनु टपिक एउटा बनाइहाल्नु अर्थतन्त्रका प्रकार भनेर टपिक बनाउने त्यो फेरि हामी के गर्छौं भने अर्थतन्त्रका प्रकार भनेपछि अर्थतन्त्रको परिभाषा बनाएर टपिक लेख्छौं त्यसबाट अर्थतन्त्रका प्रकारहरु लेख्छौं अनि अगाडि बढ्दै जान्छ त्यसो भने परिभाषा भनेकै छैन भने परिभाषा लेख्न जरुरी छैन तर अर्थतन्त्रको प्रकार भनेर टपिक बनाउने तर भूमिकामा परिभाषा लेख्नु त्यो छुट्टै परिभाषा अब धेरै टिचर पढाउने सरहरूले पनि भन्नुहुन्छ अथवा लेखाइको स्टाइल पनि त्यो हुन्छ त्यो स्वाभाविक हो अर्थतन्त्रका प्रकार उल्लेख गर्दै भनेपछि अर्थतन्त्रको परिभाषा लेख्ने त्यसरी प्रकार लेख्ने भनेको कुरा ठीक हो लेख्नु पर्छ तर अर्थतन्त्रको परिभाषा भनेर टपिक बनाउँदै लेख्दै फेरि अर्थतन्त्रका प्रकार भनेर जाने होइन तपाईलाई भनेको कुरा ट्याक्क भइहाल्ने अर्थतन्त्रका प्रकार भनेको अर्थतन्त्रका प्रकार भनेर टपिक बनाउने टपिक यसरी ट्याक्क बनाएर अन्डरलाइन गरिहाल्ने अब तपाईले लेख्न सक्ने है यताखेरि के गर्ने भने अर्थतन्त्रका परिभाषा टुक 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 सरी प्रकार टुक गए पनि हुन्छ तर त्यसरी जाँदाखेरि अलि नमजा हुन्छ कि भने हो कि छाडा तरिकाले गयो कि भनेर हामीले जानेको एउटा सिस्टम बनाउने त्यहाँ प्रवेश गर्दाखेरि क्वेशन लेख्दा सिस्टममा जाने सिस्टम भनेको अलिकति भूमिका बाँध्ने अब भूमिका बाँध्न तपाईलाई के गरे आएन भने अर्थतन्त्र भनेको यस्तो हो भनेर परिभाषित गरिदिने अनि त्यही परिभाषित गरेपछि अब के भन्ने अनि त्यसरी अर्थतन्त्रका प्रकारहरु लेख्ने त्यसपछि भनेपछि भूमिका बाँधे हो हामीले त्यो परिभाषा ट्याक्कै दिएको होइन तर हामीले अर्थतन्त्रका प्रकार भनेपछि अर्थतन्त्र भनेको हो भनेर बुझाइदियो त्यही बुझाएको भूमिका बाँध्ने छुट्टै परिभाषा भनेर लेखेर या टपिक बनाएर लेख्न जरुर छैन है ट्याक्क यसको भूमिका अब बाँध्ने भनेपछि अर्थतन्त्रका प्रकार लेख भनेर भन्यो भने अर्थतन्त्रका प्रकार भनेपछि अब हामी जाउँ है त अर्थ हेर्नुस् है अर्थतन्त्र भनेको के हो भने भौगोलिक इकाइभित्र वस्तु तथा सेवाको लगानी उत्पादन वितरण र उपयोग गर्नेसँग सम्बन्धित हरेक क्रियाकलापहरूलाई अर्थतन्त्र भनिन्छ अर्थ हेर्नुस् है यसको उत्पत्तिदेखि आजसम्म आइपुग्दाखेरि विभिन्न कालखण्डमा विभिन्न तरिकाले यसका प्रकारहरू उल्लेख गरेको पाइन्छ हेर्नुस् है सुरुमा अर्थतन्त्रका प्रकारहरूलाई हेर्नुस् है कसरी बाँडिन्थ्यो भने आदिम अर्थतन्त्र हेर्नुस् है यसको सुरुमा चाहिँ आदिम अर्थतन्त्र सामन्त अर्थतन्त्र पुँजीवाद अर्थतन्त्र अनि यसरी समाजवाद अर्थतन्त्र साम्यवाद अर्थतन्त्र र मिश्रित अर्थतन्त्रको रूपमा प्रस्तुत गरेको पाइन्थ्यो भने मुख्यतया हाम्रा अर्थतन्त्रका प्रकारहरू 3टा रहेका छन् भनेर लेख्नु अर्थतन्त्रका प्रकार तपाईलाई मैले 6 वटा लेखाइदिन सक्छु
तर हामीले चाहिँ 6वटातिर जानुभन्दा मुख्य अर्थतन्त्रका प्रकारहरू भनेका 3टा कुरा छन् है। अलिकति भूमिका तपाईँले जुन स्टाइलमा बाँधे पनि हुन्छ, मेरो भन्दा झन् अझै मिठो बनाएर चाहिँ बाँधे पनि हुन्छ। बाँध्ने त्यस पछाडि अब अर्थतन्त्र के प्रकार लेख्ने। अब 1 नम्बरमा हामी जान्छौँ पुँजीवादी अर्थतन्त्र। पुँजीवादी अर्थतन्त्र है एउटा। अब यसलाई अलिकति व्याख्या चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है साथीहरू, अलिकति व्याख्या गर्नुपर्छ, किनभने हाम्रो यो प्रश्न नम्बर 2 को उत्तर भनेको अर्थ प्रकारले कि मिश्रित अर्थतन्त्रका महत्त्व पनि लेख भनेको छ। तर ठिक छ, धेरै व्याख्या गर्ने होइन नि फेरि। अब म अलिकति तपाईँलाई यो पुँजीवादी अर्थतन्त्र भनेको के हो भन्ने कुरा अलिकति डिपलीमा भनिदिन्छु। तर तपाईँले यहाँ ध्यान दिनु पर्यो भने अब यो चाहिँ धेरै लेख्ने होइन इक्जाम है। ट्याक्कै पुँजीवादी अर्थतन्त्र भनेको के हो भन्ने कुरा उसलाई स्पष्ट बुझाइदिनु। अब हेर्नुहोस् है, पुँजीवादी अर्थतन्त्र भनेको के पनि हो। पुँजीवादी अर्थतन्त्र भनेको बजारमा हेर्नुहोस् है स्वतन्त्र प्रतिस्पर्धा हुने, हेर्नुहोस् है अर्थतन्त्रमा स्वतन्त्र प्रतिस्पर्धा हुने र निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ भने त्यस्तो अर्थव्यवस्थालाई पुँजीवादी अर्थतन्त्र भन्छ। पुँजीवादी भनेको पुँजी कमाउन पाउनु पर्यो भनेको, पैसा कमाउन जसले पनि स्वतन्त्र रूपमा पाउनु पर्यो, त्यस्तो व्यवस्थालाई पुँजीवादी अर्थतन्त्र भनेको के। स्वतन्त्र रूपमा पैसा कमाउन पाउनु पर्यो, त्यस्तो अर्थव्यवस्था भनेको पुँजीवादी अर्थतन्त्र हो। यसले निजी क्षेत्रलाई महत्त्वपूर्ण भूमिका दिन्छ। अर्थतन्त्रमा निजी क्षेत्रलाई स्वतन्त्र स्वायत्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेको सरकारले चाहिँ कानुन नीतिहरू बनाइदिन्छ, त्यसैमा आधारित रहेर निजी क्षेत्रले के गर्छ भने चाहिँ एकदम स्वतन्त्र रूपमा वस्तु सेवाको वितरण गर्न पाउँछ अथवा बजार मूल्य निर्धारण गर्ने पूर्ण अधिकार निजी क्षेत्रलाई हुन्छ। वस्तुको मूल्य कति पुग्ने भन्ने कुरा उही जसले उत्पादन गर्छ त्यसैलाई हुन्छ, अथवा जसले बजारको नियन्त्रण गर्छ, बजार सञ्चालन गर्छ त्यसै क्षेत्रलाई हुन्छ भने त्यो बजार नियन्त्रण सञ्चालन गर्ने निजी क्षेत्र हुन्छ। त्यो निजी क्षेत्रलाई स्वतन्त्र भूमिका हुन्छ भने त्यस्तो अर्थतन्त्र पुँजीवादी हो। धेरै ठुलो कुरा लेख्नु पर्दैन, हेर्नुहोस् है धेरै ठुलो कुरा लेख्नु पर्दैन। स्वतन्त्र अथवा स्वच्छ अर्थतन्त्रमा स्वच्छ प्रतिस्पर्धा हुने र वस्तु तथा सेवाको उत्पादन वितरण मूल्य निर्धारण निजी क्षेत्रको स्वतन्त्रता हुन्छ भने त्यस्तो अर्थतन्त्रलाई पुँजीवादी अर्थतन्त्र भनिन्छ भनेर लेख्नुहोस् है त। भने अब अगाडि जाउँ है त। यो भनेको पुँजीवादी अर्थतन्त्र भनेको, पुँजीवादी अर्थतन्त्र भने तपाईँले के बुझ्नुभयो भने निजी क्षेत्रको अर्थतन्त्रमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ भने त्यस्तो अर्थतन्त्रलाई पुँजीवादी अर्थतन्त्र भनिन्छ है, पुँजीवादी अर्थतन्त्र भनिन्छ। अनि दोस्रो अर्को समाजवाद अर्थतन्त्र। समाजवाद अर्थतन्त्र अर्को भनेको समाजवाद। यसलाई पनि एक लाइन व्याख्या गर्ने धेरै गर्नु पर्दैन, किनभने यो चाहिँ 2 प्लस यस्तो हुनुपर्छ, 2 प्लस 30 5 हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले 2 नम्बरको लागि धेरै लेख्नु पर्दैन, किनभने समाजवाद यति मात्रै भनेर 3 पोइन्ट मात्रै लेखेर पनि 2 नम्बर आउँदैन। अलिकति किनारी चाहिँ लेख्नै पर्छ है, तपाईँको एन्सर पर्याप्त हुँदैन। अब हेर्नुहोस् समाजवाद अर्थतन्त्र। समाजवाद अर्थतन्त्र भनेको अलिकति के भन्दा हुन्छ भने समाजवाद भनेपछि निजी क्षेत्रको पूर्ण चाहिँ स्वतन्त्रता र स्वायत्तता हुँदैन। अर्थतन्त्र निजी क्षेत्रको पूर्ण, जस्तो हामी समाजवाद हुने भनेका छौँ नि, समाजवाद भनेको यो गरिब र धनीको खाडोलाई पूर्ण गरेको, यो समुदायसँग बढी सम्बन्धित हुन्छ है, बढी सम्बन्धित हुन्छ। जस्तो धनीलाई धेरै धनी हुन नदिने, गरिब हुन नदिने, यो दुईटाको खाडोलाई चाहिँ नजिक बनाउने भनेको समाजवाद अर्थतन्त्र भने हामी समाजवाद अर्थतन्त्र हुने भनेको छ नि। त्यही भएर के हो भने जस्तो निजी क्षेत्रलाई पूर्ण रूपमा स्वायत्तता, वस्तु तथा उत्पादन वितरण र उपभोगमा चाहिँ सरकारको र समुदायको पूर्ण सहभागिता हुन्छ भने त्यस्तो अर्थतन्त्रलाई समाजवाद अर्थतन्त्र भनेर भन्छ। सेवाको उत्पादन वितरण र उपभोगमा सरकार तथा सामुदायिक क्षेत्रको सहभागिता रहने अर्थव्यवस्थालाई समाजवाद अर्थतन्त्र भनेर भनिन्छ। भनेपछि के बुझ्नु, समाजवाद भनेको निजी क्षेत्रको पूर्ण स्वायत्तता हुँदैन, सरकार क्षेत्र र निजी क्षेत्रले मिलेर कार्य गर्दछ है, निजी क्षेत्र मिलेर कार्य गर्ने हो भने त्यस्तो अर्थतन्त्र भनेको समाजवाद।
त्यो माथिको पुँजीवादी अर्थतन्त्र जस्तो पूर्ण स्वतन्त्रता हुँदैन निजी क्षेत्रमा। हजुर के भन्नु? आवाजै सुनिन तपाईँहरूको। माइक युज गरेर बोल्नुहोस् है। माइक दिनु भएको छैन सरले? उनको आवाज हामी सुनि लेखाइदिनु भन्नुभएको साउन्ड कम आउँछ त। ल के समस्या भयो? लेखाइदिनु भन्दैछ, लेखाइदिनु पर्यो रिपोर्ट। अनि तेस्रो हेर्नुहोस् है, मिश्रित अर्थव्यवस्था अथवा अर्थतन्त्र, अर्को प्रकारको मिश्रित अर्थतन्त्र। अब यसमा त के छैन, मिश्रित भनेको मिसिएको, को मिसियो? यो दुईटा कुरा मिसियो। कसलाई? पुँजीवादी र अर्को हेर्नुहोस् है, मिश्रित अर्थव्यवस्था पुँजीवादी र समाजवादका गुणहरूलाई अवलम्बन गरेको अर्थव्यवस्थालाई मिश्रित अर्थव्यवस्था हो भनेर भन्नुहोस्। के भन्छ? पुँजीवादी र समाजवादका गुणहरूलाई संयुक्त रूपमा अवलम्बन गरेको अर्थव्यवस्थालाई मिश्रित अर्थतन्त्र भनेर भनिन्छ। यो यी तीन प्रकार विश्वमा प्रचलित एकदमै अनि त्यसलाई अब दोस्रो पाठ, यो पहिलो पाठ अर्थतन्त्रका प्रकारले। अनि त्यसलाई के सोचेको छ भने मिश्रित अर्थतन्त्रका महत्त्व भनेको त सिधै यसरी महत्त्व भन्ने अन्डरलाइन गरिहाल्ने। दोस्रो पाठ हेर्नुहोस् है, मिश्रित अर्थतन्त्रका महत्त्वहरू भनेर ट्याक्क पारेर अन्डरलाइन गरिहाल्ने। अब हेर्नुहोस् है, मिश्रित अर्थतन्त्रका महत्त्व भनेपछि तपाईँले अलिकति एक लाइनमा लेख्नु, पुँजीवादी अर्थतन्त्रका महत्त्व र समाजवादी अर्थतन्त्रका महत्त्वलाई अवलम्बन गरेको पुँजीवादी अर्थतन्त्रका गुण र समाजवादी अर्थतन्त्रका गुणलाई संयुक्त रूपमा अवलम्बन गरेको अर्थव्यवस्था मिश्रित अर्थव्यवस्था हो। यसका महत्त्व हेर्नुहोस् है, यसले बजारको प्रतिस्पर्धा, एकाधिकारको अन्त्य, वस्तुतः सेवाको व्यवस्थित अभिवृद्धि गर्ने जस्ता उल्लेखनीय महत्त्व भनेर हामी तल केमा जाने। अब यसका मिश्रित अर्थतन्त्रका महत्त्वहरू देया बमोजिम रहेका अब तल जाने अनि यसका अर्थतन्त्रका मिश्रित अर्थतन्त्रका महत्त्वहरू लेख्ने। अब यो सिम्पल दुवैका पुँजीवादी अर्थतन्त्रले के फाइदा गर्छ, मिश्रित समाजवादी अर्थतन्त्रले के फाइदा गर्छ भने दुवैका मिलाएर लेखिदिने यसको फाइदा भनेपछि हुने फाइदा पनि त्योबाट हुने फाइदा पनि। अब पुँजीवादी अर्थतन्त्रले के गर्छ, हामीलाई के गर्छ? प्रतिस्पर्धात्मक अर्थतन्त्र। हेर्नुहोस् है, अब यहाँ यसको महत्त्व यसले लेख्नु, स्वतन्त्र र प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउने भने किनभने म बनाउने प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउने, स्वतन्त्र स्वच्छ र प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउने एउटा यो है यसको महत्त्व, मिश्रित अर्थतन्त्रको महत्त्व। अनि अर्को हेर्नु, यसले एकाधिकारको अन्त्य गर्छ। भन्छ नि वस्तु एकलाई गर्न दिँदैन, प्रतिस्पर्धामा लैजान्छ हो, त्यसले गर्दाखेरि एकाधिकारको अन्त्य हुन्छ। यो त एउटा आतंकवादी क्रियाकलाप हो नि त, यसको त अन्त्य गर्ने। अनि त्यसै गरी अर्को गुणस्तरीय वस्तुतः सेवाको उत्पादन हुन्छ। अनि अर्कोले स्रोत साधनको न्यायोचित वितरण गरी सामाजिक न्याय कायम, स्रोत साधनको न्यायोचित वितरण गरी सामाजिक, यसको अर्को महत्त्व, यो सामाजिक
कायम गर्ने भनेको समाजवाद हो भने त्यो समाजवाद लेख्दिउँ के है त्यस्तो कुरो भन्नुभयो नि स्रोत साधनको न्यायोचित वितरण गरी सामाजिक न्याय गर्ने। अर्को गरिब र धनी बीचको खाडललाई कम गर्दै लैजाने। गरिब र धनी बीचको खाडललाई कम गर्दै लैजाने अर्को यसको म अनि अर्को लेख्नुहोस् त सरकार र निजी क्षेत्र निजी क्षेत्रलाई अर्थतन्त्रमा क्रियाशील तुल्याउने। सरकार र निजी क्षेत्रलाई अर्थतन्त्रमा क्रियाशील तुल्याउने यसले क्रियाशील बनाए दुवैलाई हो एउटालाई मात्रै होइन दुवै व्यवस्थालाई अवलम्बन गरेपछि हामीले दुवै क्रियाशील हुन्छ है। त्यही भएर सरकार र निजी क्षेत्रलाई अर्थतन्त्रमा क्रियाशील तुल्याउने भनेर अर्को। अनि तुलनात्मक लाभका क्षेत्रहरू तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी बढी उत्पादन बढाउने भन्छ चाहिँ लगानी बढी उत्पादन बढाउने। किनभने म त लेख्दैछु मैले उत्पादन अनि अर्को श्रमिकको हक अधिकार र हितमा आधारित अर्थतन्त्रको विकास हुने। श्रमिकको हक अधिकार र हितमा श्रमिकको अधिकार र हितमा आधारित अर्थतन्त्र हुने। आधारित अर्थतन्त्र हुने भनेपछि यिनी मिश्रित अर्थतन्त्रका महत्त्वहरू हामीले है यो हामीले दोस्रो क्वेशन पनि यसरी सक्यौं। अब तेस्रो क्वेशन के भनेको छ भने चाहिँ साथी नेपालको अर्थतन्त्र अवस्थाबारे लेख्नुहोस् भनेको छ हैन। त्यसो बारे लेख्नुहोस् नेपालको अर्थतन्त्र अवस्थाबारे लेख्नुहोस् एकदम महत्त्वपूर्ण छ। अब यो एकदमै सिम्पल हो। अघि लक्ष्मी म्याडमले यो गरेन भन्नुभएको थियो हैन। आज प्र्याक्टिस गर्ने भनेको लक्ष्मी म्याडम मात्रै हो कि अनि यहाँ हेर्नुहोस् है। अब नेपालको अर्थतन्त्रको अवस्थाबारे लेख्नुहोस् एकदमै। यसमा अवस्थामा यो सकारात्मक नकारात्मक दुईटै पक्षलाई लेख्ने हो त्यही हो कि अवस्थामा यस्तो हुन्छ हेर्नुहोस् है। अब यहाँ के हुन्छ भने तपाईले तथ्याङ्कमा लेख्नु हुँदैन भने दुवै लेख्ने हो है। तपाईले तथ्याङ्क होइन मलाई भाषामा त्यो के रे तथ्यमा मात्रै हुन्छ भने त्यो जाने हो। हामीलाई अर्थतन्त्रको अवस्थाबारे लेख्नुहोस् भने चाहिँ हामीसँग त यावत तथ्य छ नि जति पनि तथ्याङ्क छन् हामीले जिकेमा पढेका छौँ नि। अब मैले छुट्टै नयाँ कुरा पढाउँदैन। नेपालको आर्थिक वृद्धि कति भन्ने कुराहरू जिकेमा पढ्नु भएको छ त्यो पनि नेपालको हो नि। कृषि क्षेत्रको के रे उसमै जीडीपीमा योगदान कति गैर कृषि क्षेत्रको जीडीपीमा योगदान कति पढ्नु भयो नि त्यो वर्तमान अवस्था हैन। अनि यसरी हामीले तथ्याङ्कमै भन्ने तथ्याङ्कले आफै भन्छ सकारात्मकतिर छ कि नकारात्मकतिर। त्यही भएर टाउको दुखाइ गर्छ। हामीले कुनै पनि कुरालाई तथ्याङ्कमा लेख्छौँ भने सकारात्मक नकारात्मक बनाएर लेख्नु जरुरी छैन है। तपाईले भाषा र शब्दमा मात्र लेख्नुहुन्छ भने दुवै कुरा लेख्न जरुरी हुन्छ। तर तथ्याङ्क देखाइदिएपछि त यो नकारात्मकतिर छ कि सकारात्मक उसले आफै बुझ्छ। किनभने हामीले त्यसलाई पोइन्टेडै गरिसकेका छौँ हाम्रो अर्थतन्त्र यो छ भनेर भनेपछि यहाँ चाहिँ यो सकारात्मक हो यो नकारात्मक भनेर छुट्याउनु पर्ने जरुरी छैन। नेपालको अर्थतन्त्र अवस्थाबारे लेख्नुहोस् भने नेपालको अर्थतन्त्र अवस्था भनेर ट्याक्क टाइटल बनाउने अनि नेपालको अर्थतन्त्रको अवस्थाको भूमिका बाँध्ने भने मात्ने नत्र भने हामीसँग जति पनि पोइन्ट छन् सबै बनाउने। जस्तो हेर्नुहोस् है म सरल तपाईँलाई सम्झाएँ। आर्थिक वृद्धि कति रहेको छ अब लक्ष्य आर्थिक वृद्धि कति रहेको छ
गैर कृषि क्षेत्रको योगदान कति हुने भनेको छ, गैर कृषि क्षेत्रको योगदान कति हुने भनेको छ। अहिलेको नेपालको बजेट कति ल्याएको छ, बजेटको आकार भने आर्थिक अर्थतन्त्र होइन, त्यो पनि त हो नि। हो त्यही भएर आकार कति छ, कुल राष्ट्र उत्पादन कति रहेको छ, सार्वजनिक ऋण कति रहेको छ, अनि भनेपछि अब तपाईँले कुराहरू जस्तो कति रहेको छ, बेरोजगारी कति दर कति रहेको छ हेर्नुहोस् है। अनि कृषि क्षेत्रको योगदानको कुराहरू आइसक्यो भनेपछि मानव विकास सूचाङ्क कति रहेको छ, यिनी कुराहरू होइन र आर्थिकसँग सम्बन्धित यिनका त जिकेमा कति पढ्नु भएको छ, कति पढ्नु भएको छ, यहाँ लेख्ने भन्दा बढी पढ्नु भएको छ नि। अब यिनै कुराहरू लेखिदिनुहोस्, नेपालको अर्थतन्त्रको पुरै चित्र नै गर्नु। सर यो लेखाइदिनु पर्यो, यो मजाले लेखाइदिन्छु है। अब नेपालको अर्थतन्त्र भनेको छ ट्याक्क प्रश्न नम्बर 3 को उत्तर भन्ने नेपालको टपिक बनाउने, टपिक ट्याक्क बनाउने है। फेरि अर्थतन्त्रको अवस्था भनेर ट्याक्क पारेर टेबल बनाउने, त्यसलाई अन्डरलाइन गरी हाल्ने। अब तपाईलाई त्यो प्रश्नमा हामीसँग धेरै कुरा भएर त्यसलाई भूमिका बाँध्छु भने नि बाँध्नुहोस्, भूमिका बाँध्ने भने बाँध्नुहोस्, होइन सिधै एन्सरमा गए पनि हुन्छ। हाम्रा तथ्याङ्कहरू त नेपालको अर्थतन्त्रको अवस्थाबारे लेख्नुहोस् भनेको छ। अब नेपालको हालको अर्थतन्त्रको अवस्था ऋणात्मकमा गएको छ, देख्नु भएको छ नि ऋणात्मक। अब हेर्नुहोस् है, अब अलिकति भूमिका बाँध्यो भने नेपालको आर्थिक वृद्धि दर 76-77 मा 2.2% ऋणात्मक हुने भनेर चाहिँ के रहेको थियो। अब 4% चाहिँ आर्थिक वृद्धि हुने भनेर लक्ष्य तय गरेको छ। अहिलेकोले भनेको छ नि त त्यही है त, 79 मा चाहिँ त्यो हुने भनेको छ है। हो त्यसरी हुने भनेको र नेपालको अर्थतन्त्रमा रहेका नेपालको अवस्था उल्लेख गरेको छ भनेर अब बाँकी अवस्थाहरूलाई लेख्ने एक जाने। अब पहिलो नम्बरमा के लेख्ने नेपाल हेर्नुहोस् है, यसरी लेख्नु पुरै तथ्य खोलाउनु होला। अब नेपालमा आर्थिक वर्ष सुरुमा यस्तो लेख्नु, आर्थिक वर्ष 77-78 मा वर्ष आब 77 मा लेख्नु सिधै 77-78 है। 77-78 मा नेपालको आर्थिक वृद्धि दर 2.1% ऋणात्मक रहेकोमा चालु आबमा, अब यो चालु आबको अहिले चालु अवस्था भनेको 78-79 हो। त्यही भएर मैले यहाँ लेखेँ चालु आब भनेर के बुझ्छ, त्यति नबुझ्ने कोही पनि हुँदैन, चेक गर्ने है। अब हेर्नुहोस्, अब मैले आर्थिक वृद्धि दर नेपालको आर्थिक वृद्धि दर 2.1 अथवा 2.1% ऋणात्मक लेख्ने, ऋणात्मक रहेकोमा चालु आबमा हेर्नुहोस् है। अब चालु आबमा रहेकोमा चालु आबमा अब हाम्रो बजेटले चालु आबमा के उसले आर्थिक सर्वेक्षण पढ्नु, चालु आबमा कति हुने भने चालु आबमा 4.01% हुने अनुमान गरेको छ। 4% भने पनि हुन्छ, 4.01% हुने अनुमान गरेको छ। साथै 15औं योजनाले 15औं योजनाको अन्त्यसम्म 10.3% आर्थिक वृद्धि हुने लक्ष्य राखिएको छ भने बुझ्नुभयो कुरा। हेर्नुहोस् है, मैले यति लेखेँ, तपाईँलाई आएन ल त्यति लेख्न आएन भने सिधै 77-78 मा यति ऋणात्मक रहेको भनेर लेखि पनि हुन्छ। अब अलिकति चित्रण गरिदिए क्या लामो 2.0 रहेकोमा अब आउँदो आर्थिक वर्ष अहिले चालु अवस्थामा चाहिँ 4% हुने अनुमान गरेको छ भने 15औं योजनाको अन्त्यसम्म हामीले 10.3% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेका छौँ। अब तपाईँले हेर्नुहोस् है, अनि हेर्नुहोस् अब हाम्रो आर्थिक सर्वेक्षण पढ्ने कि ट्याक्का डाटा ल्याउने हो। तपाईँले जिके पढ्नु भयो भने आर्थिक विकास भन्ने एउटा च्याप्टरै छ नि जिकेमा पढे होइन, सुब्बामा पढ्नु पर्यो। त्यसैको डाटा ट्याक ल्याउने हो। तपाईँले जसका ल्याए पनि हुन्छ, कृषिको, व्यापारको, रोजगारीका जसका ल्याए पनि हुन्छ। यहाँ
जसका लागि गतिविधि के जान्नु भएको छ, अहिले वर्तमान अवस्था जे जान्नु भएको छ सबै लेखी पनि हुन्छ। केही जान्नु भएन भने तिनैलाई चाहिँ ट्याक्क सम्झिने, कृषिमा यो पढाए थिएँ मैले त्यता, अनि यो चाहिँ यता, अनि यो के अरे व्यापारमा यस्तो थियो, आयात निर्यातको अवस्था भनेर ती सम्झे पनि हुन्छ। धेरै दुःख त्यति गरे पनि ट्याक्क तपाईँले पोइन्ट बनाउन सक्नुहुन्छ। तर यो यही पोइन्ट मिस्टेक हुनु भएन। अब 2.1 ऋणात्मक हुने भनेको ठाउँमा तपाईँले 3 भनेर लेख्नु भने त्यो गलत हुन्छ। जहिले पनि तथ्याङ्क स्पष्टसँग र अलिकति शुद्धता लेख्नुपर्छ। भाषा जता मोडे पनि, तर यी चाहिँ एकदम कन्ट्रोल है, त्यो तपाईहरु। अनि अर्को हेर्नुहोस्, कुल ग्राहस्थ उत्पादन कति हुने भनेको जीडीपी हो नि, यो भनेको जीडीपी लेखेँ मैले। कुल ग्राहस्थ उत्पादन हेर्नुहोस् है, कुल ग्राहस्थ उत्पादन 42 खर्ब। कुल ग्राहस्थ उत्पादन कति हुने भनेको छ 42 खर्ब 66 अर्ब हुने। धेरै पछाडिको लामो करोड पनि यति लेख्छ, 66 अर्ब रहेको छ है। हेर्नुहोस् नेपालको कुल ग्राहस्थ उत्पादन 42 खर्ब 66 अर्ब रहेको छ भने यो पनि अवस्था हो। जीडीपी यति उत्पादन भएछ एक आर्थिक वर्षमा नेपालभित्र जति पनि, यो नेपालको भौगोलिक सीमाभित्र आर्थिक क्रियाकलाप गरी वस्तु वा सेवा उत्पादन गरेको रकम भनेको यति, त्यसैलाई जीडीपी भन्ने है। जीडीपी यति उत्पादन भएछ, यो पनि के हो त हाम्रो अहिलेको अवस्था भने। यसमा अब अर्को पोइन्ट भन्नु, जीडीपीमा कृषि क्षेत्रको योगदान कति हुने भनेको छ 25.8% रहने के अरे रहेको छ आर्थिक सर्वेक्षणले। अनि हेर्नुहोस् त कृषि क्षेत्रको योगदान जीडीपीमा 25.8 रहने के अरे रहेको छ जीडीपीमा भने। बाँकी के हो कृषि क्षेत्रको योगदान त्यति हो जीडीपीमा, यो कृषि क्षेत्रको है, कृषि क्षेत्रको योगदान त्यति हो भने। अब गैर कृषि भन्नु, अब सबै कुरा लेख्नु परेन, गैर कृषि भनेर लेख्दिएपछि कृषि बाहेकका क्षेत्रको भनेपछि 100 पूर्ण रह्यो। हेर्नुहोस् त 74.2%। यो चाहिँ के हो त हाम्रो चाहिँ यो गैर कृषि क्षेत्रको योगदान यति रहेको छ भनेर लेख्नुहोस्, यो पनि अवस्था है। जीडीपीमा कृषि क्षेत्रको योगदान 25.8, गैर कृषि क्षेत्रको 74.2% रहेको छ, यो पनि हाम्रो अहिले। अब अर्को कुरा अगाडि छ, गरिबी कति छ तपाईलाई थाहा छ नि नेपालमा? हेर्नुहोस् है, गरिबीको सीमामुनि रहेको जनसङ्ख्या 18.7% रहेको छ भने यसलाई योजनाको अन्त्यसम्म 9.5% मा झार्ने लक्ष्य राखिएको छ, यो पनि अवस्था। त्यसै गरिबी छ। अर्को बुझ्नु भने नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% रहेको छ भने 15औं योजनाको अन्त्यसम्म 9.5% मा झार्ने लक्ष्य राखिएको छ हो, यो पनि यो अवस्था। मानव विकास सूचकाङ्क, अब मानव विकास सूचकाङ्क, मानव विकास, यो मानव विकास भनेको त एकदम महत्त्वपूर्ण अर्थ हुन्छ। मानव विकास 0.601 रहेको छ है, यो अङ्कमा सूचकाङ्क अङ्कमा 0.60 है 0.602 प्रतिशत नबनाउनु रहेको छ। अब यो तलमाथि भयो होला है त। अर्को जस्तो आर्थिक वृद्धि लेख्दाखेरि त्यहाँनिर समय लेख्नु होला, मैले तलमाथि भयो होला। प्रदेशको हेर्नुहोस् है, सबै प्रदेशको औसतमा आर्थिक वृद्धि दर कति हुने भनेको छ को 3.5 हुने अनुमान, 3.5%। सबै प्रदेशको औसत आर्थिक वृद्धि दर 3.5% हुने अनुमान गरेको छ, यो पनि नेपालको अर्थतन्त्रको अवस्था भने। अब अलिकति व्यापारको कुरा लेख्छु, यो व्यापारको कुरा नछुटाउनु होला है, व्यापार होला किनभने अर्थतन्त्रको निर्धारण त्यसले गरेको छ। अब अर्थतन्त्र नेपालको आयात हेर्नुहोस् है, नेपालको आयात हेर्नुहोस् है, आयातको अंश भन्छ है, आयातको अंश नेपालको आयात र निर्यातमा नेपालको आयातको अंश हेर्नुहोस्, हेर्नुहोस् मध्ये 92.1% रहेको भने निर्यातको अंश, अब निर्यातको अंश भन्ने निर्यात अंश कति छ 7.9% रहेको छ, यो पनि के हो हाम्रो अर्थतन्त्र। 15 लेख्दा सर 1:15 लेख्दा पनि 1:15 लेख्दा पनि हुन्छ, के हुन्छ 1:15 लेख्दा पनि हुन्छ कि नै भनेको त्यसमा? त्यो हुन्छ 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 त्यो किनभने त्यो अवस्था छ नि, यसको इष्टमा अनुपात आयात निर्यात अनुपात भनेर अनि अनुपातमा लेख्दा पनि हुन्छ है। ट्याक्क अनुपात संख्या चाहिँ मिस्टेक हुनु भएन। कति भनिदिनु त सर, याद देखिरहेन। देखिएन
आयातको अंश 92.1% रहेको छ भने निर्यातको अंश 7.9% रहेको छ भनेर लेख्नुहोस्। नेपाल राख्नु नै पर्छ। नेपालको आयातको अंश अथवा आयात 92.1% रहेको छ भने निर्यात 7.9% रहेको छ। यो पनि नेपालको अवस्था। अर्को हेर्नुहोस् है, अब यो अर्थतन्त्र भनेपछि हामीलाई बैंक पनि त पर्छ नि। तपाईले एउटा के जान्नु भएको छ भने अहिलेसम्म कतिवटा अब नेपालका बैंकका शाखा के अरे वाणिज्य बैंकका शाखा पुगेका छन्, त्यो त जान्नु भएको नि। जान्नु भएको छ कतिवटा बैंकमा पुगेका छन् अहिलेसम्म, के अरे कतिवटा स्थानीय तहमा 50वटा स्थानीय तहमा बैंकका वाणिज्य बैंकका शाखाहरू पुगेको अवस्था छ भने यो पनि अर्थतन्त्र हो। तिनले त आर्थिक क्रियाकलाप गर्छन् भने अर्को हेर्नुहोस् है, यो 753वटा स्थानीय तहमध्ये 753वटा तहमध्ये 750वटा स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेको अवस्था छ भनेर लेख्दिनुहोस्। घोकेर आएको त हो नि। तपाईँले कहाँ अहिले बिर्सिन्छ? अस्ति भर्खर 30 गते इक्जाम दिएको गर्नु भएको थियो, त्यो दुःख गरेको यहाँ प्रयोग गर्नु पर्यो नि त अब है। ल बैंकको कुरा पनि अथवा नेपालमा कतिवटा 27वटा वाणिज्य बैंकहरू रहेका छन् भनेर लेख्यो भने त अवस्था भइहाल्यो। सर 26 होइन र अस्ति हिमालय र इन्भेस्टमेन्ट बैंक मर्ज भएर हजुर अस्ति हिमालयन बैंक र इन्भेस्टमेन्ट बैंक मर्ज भएर अहिले 26 छैनन्। त्यो त कहाँ भने आर्थिक सर्वेक्षण भनेर भनिदिनुहोस् भइहाल्छ है। त्यो पूर्ण गरेकै छैन, गर्ने सहमति मात्रै गर्ने सहमति र म त्यही भन्दैछु, त्यो आधिकारिक भएको छैन। तपाईँलाई त्यस्तो डाउट भयो भने आर्थिक सर्वेक्षण अनुसार भन्दै पनि हुन्छ, आधिकारिकता भएको छैन है। तपाईँलाई त्यस्तो डाउट लागेपछि आर्थिक सर्वेक्षण भन्ने आर्थिक सर्वेक्षण लेखेको छ, के चिन्ता गर्नु पर्दैन। जिकेमा गाह्रो हुन्छ, रिटर्न तपाईँले यसको आधारमा भन्दै म बैंकको कुरा भने अनि सार्वजनिक संस्थान पर्नु भएको छैन। कतिवटा सार्वजनिक संस्थान छन् अहिले? 44 हो। 44 त्यो पनि लेख्ने हो, त्यो यहाँ लेख्ने सार्वजनिक नेपालमा हाल 44वटा सार्वजनिक संस्थान रहेकोमा 24वटा नाफामा र 18वटा घाटामा सञ्चालित रहेका छन् भनिदिनुहोस्। त्यो पनि नेपालको अर्थतन्त्रमा नेपालमा हाल 44वटा सार्वजनिक संस्थान सञ्चालन रहेकोमा 44वटा संस्थान रहेकोमा 24वटा नाफा र 18वटा सञ्चालित रहेका छन् भन्नुहोस्। आर्थिक सर्वेक्षण 77-78ले त्यही भनेको छ। अब कति लेख्नुहुन्छ जति पनि भन्छ है। यसरी जान सक्छौँ। यसरी गयो भने ठ्याक्क अब अर्थतन्त्रको व्यवस्था र अवस्थाहरू तपाईँ अब यहाँ वैदेशिक रोजगारीका लागि कति मान्छे गएका छन् त्यो पनि हो, कति देशका लागि संस्थागत खुल्ला गरेको छ त्यो पनि हो अवस्था, त्यो पनि होइन। अनि के अरे हामीले चाहिँ कति विपास सम्झौता गरेका छौँ अनि डिटिए सम्झौता गरेका, त्यो पनि अर्थतन्त्रको अवस्था। त्यो के अरे उ गर्नलाई त हो नि। अब यो कम्पिटिटिभ प्रणालीको व्यवस्था गरेको छ भन्सारदेखि जब तपाईँको चाहिँ कार्यालयलाई विद्युतीय चाहिँ प्रणालीमा आबद्ध गरेको छ, भन्सारमा आरसी कोटा जस्तो चाहिँ प्रणालीलाई व्यवस्था पनि के हो अहिलेको नेपालको अर्थतन्त्रको अवलम्बन गरेको अर्थतन्त्रको अवस्था हो नि त। कानुन बनाउनु, त्यो सूचना प्रणालीको चाहिँ अवलम्बन गर्नु, यी पनि चाहिँ के हुन् हाम्रो अर्थतन्त्रका अवस्थाभित्र पर्छन्। ती कुरालाई पनि तथ्यका आधारमा लेख्न पनि सक्नुहुन्छ। हामीसँग कति तथ्याङ्क पनि हुन्छ। अझै बेरोजगारी दर लेखिदिनु कति छ? 11.5% बेरोजगारी दर छ नि त, त्यो पनि यहाँ राखिदिनु। 11% बेरोजगारी दर भएको छ। यो चाहिँ नेपालको अर्थतन्त्रको अवस्था भयो है। यसरी अब अर्को टेलिफोनको संख्या, यति इन्टरनेटको, यो सब लेख्न सक्नु होइन? टेलिफोनको संख्या भने चाहिँ हामीले सार्वजनिक संस्थानको एउटा कुरा ल्याइसकेका छौँ, त्यो भित्र गएर लेख्ने हुन्छ। सर प्रति व्यक्ति आएको कुरा गरिदिनु न थोरै। ए ओहो, त्यो लेख्ने अब कतै कतै के छुट्यो होला है। प्रति व्यक्ति आय पनि कति 1100, प्रति व्यक्ति कुल राष्ट्रिय आय 1196 रहेको छ नि, त्यो कुरा पनि लेख्नु। 1191 छ अर्थतन्त्रसँग सम्बन्धित सबै 1191 होइन सर, आर्थिक सर्वेक्षणले त्यही भन्छ। कुल राष्ट्रिय आय 1196, प्रति व्यक्ति आय चाहिँ
है दुईटा कुरा हुन्छ नि त, ध्यान हेर्नु होला त, दुईटा हुन्छ। राष्ट्रिय आय चाहिँ 1196, प्रति व्यक्ति कुल आय मात्रै हो भने 1191 है, दुईटा कुरा आर्थिक सर्वेक्षण हेर्नु होला यसमा। ल अब यो त तपाईलाई मैले बाटो खोलिदिसके। अब यो बैंक पनि सम्झिने, कृषि पनि सम्झिने, उद्योग पनि सम्झिने, व्यापार पनि सम्झिने, अनि पर्यटनको लेख्नुहोस् 65 के अरे हाम्रो अहिले प्रति खर्च त 65 अमेरिकन डलर हुने भनेको छ नि त, के अरे भएको छ नि त, त्यो अवस्था पनि छ नि त। पर्यटनको संख्या यति चाहिँ खर्च गरे, यति दिन बसे भनेर लेख, कति मजा हेर्नु त पर्यटनलाई पनि सम्झ। त्यो जताबाट सर अहिले उद्योगको कति छ योगदान जीडीपीमा? हजुर उद्योगको योगदान कति छ जीडीपीमा? जीडीपी 5%। 5.01 हो कति हो? 0.1 होइन 5% भनेको छ है उसले। आर्थिक सर्वेले 5% भन्छ, 5%। 5%। ल अब अर्को चौथो क्वेसनमा जाउँ त, त्यसलाई पनि हामीले सक्नै पर्छ, अलिकति टाइम भए पनि है, हामीले ढिला गर्यौँ। चौथो प्रश्न के रहेको छ? लक्ष्मी म्याडमले सम्झाइदिनु त मलाई चौथो प्रश्न के थियो अरे, मैले नेपालको अर्थतन्त्रको उल्लेखनीय उपलब्धि हुनु नसक्नुका कारण। मैले सम्झेँ है, नेपालको अर्थतन्त्रको हेर्नुहोस् है क्वेसन सर मैले भनिदिन्छु। नेपालको अर्थतन्त्रमा उल्लेखनीय उपलब्धि हुन नसक्नुका कारण उल्लेख गर्दै सबल अर्थतन्त्र निर्माण गर्नका लागि के कस्ता उपाय अवलम्बन गर्नु पर्ला भनेर अर्को क्वेसन बनाएका थिए हो। उल्लेखनीय उपलब्धि हुन सक्छ, यसलाई मैले 10 नम्बरमा राखेको थिएँ, दुईटा प्रश्न, यसलाई 10 नम्बरमा राखेको थिएँ मैले। उल्लेखनीय भूमिका हुन नसक्नुका कारणहरू के हुन् भनेर भनेको थिएँ। म सरलाई भनिदिन्छु, हामीसँग टाइम चाहिँ गइसकेको छ, आज अलिकति ढिला भए पनि हो है। सम्भव के अरे हाम्रो आर्य इन्स्टिट्युटको विद्यार्थीहरू पनि टाइममै आउनु होला है। त्यो क्लासमा आएको जस्तो म त्यहीँ आएर पढाउने बेला चाहिँ सर अलिकति ढिला गर्नुहुन्थ्यो, हामी पनि ढिला जाउँ नभन्नु होला है, किनभने हाम्रो यो तपाईँको अर्को क्लास पनि होला छुट्न सक्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो हुँदैन, अनलाइन पढ्ने भनेको हामी 6 बजे ट्याक्क जोडिसकेका हुन्छौँ, तपाईँहरू पनि टाइममै चाहिँ के क्लासभित्र आइदिनु है। अब जस्तो आज त पानी परेर के समस्या भन्दै हुनुहुन्छ सरले, ट्याक्क गरिहाल्छौँ नै। अब यो आज पहिलो दिन भएर पनि त्यस्तो भयो, अब म्यानेजमेन्ट हुँदैछ। अनि हेर्नुहोस् है, अब हेर्नुहोस् मैले यसलाई 10 नम्बर बनाएको थिएँ। उल्लेखनीय कारण उल्लेख गर्दै नेपालको अर्थलाई सबल बनाउनलाई के कस्ता व्यवस्था के उपाय अपनाउनु पर्ला भनेर भनेको छ, यो 10 नम्बरको क्वेसन। अब यहाँ हामीले उल्लेखनीय उपलब्धि हुन नसक्नुका कारण अर्थतन्त्रमा उल्लेखनीय उपलब्धि हुन नसक्नुका कारणहरू भनेर चाहिँ हामीले ट्याक्क लेख्यौँ। उल्लेखनीय कारण के हुन् भनेका हाम्रो अर्थतन्त्रमा देखिएका समस्या के हुन् भनेर भने। अब तपाईँले कहाँ जाने भने यस्तो क्वेसन, अर्थतन्त्रमा देखिएका समस्या भनेपछि एकदमै सजिलो। तपाईँले सेकेन्ड पेपर पढ्नु भएको, सेकेन्ड पेपरमा के पढ्नु भएको छ? कृषिका समस्या पढ्नु भएको छ, पर्यटनका पढ्नु भएको छैन, उद्योगका समस्या पढ्नु भएको छ, वैदेशिक रोजगारीमा देखिएका समस्या पढ्नु भएको छैन, प्रत्येकको छुट्टा छुट्टै बनाएर पढ्नु भएको छ, व्यापारमा देखिएका समस्या पढ्नु भएको छ। सेकेन्ड पेपर हेर्नु त त्यहाँ पढ्नुपर्छ भनेपछि त्यहाँ चाहिँ टपिक वाइज पढ्नु छ। यहाँ तिनै सबैलाई मर्ज गरेर लेखिदिएपछि अर्थतन्त्र देखिएका समस्या के कारणले हुन सकेर पुरा आयो। के गर्नुपर्छ यहाँ? यो त विराट कोर्स हो अर्थतन्त्रमा। भने कृषिमा समस्या के छ? आधुनिक हो, कृषिप्रति चाहिँ कृषि पेसामा चाहिँ हाम्रो के अरे कृषकहरूको आकर्षण गर्न नसक्ने हो, कृषि बिमालाई चाहिँ पूर्णरूपमा कार्यान्वयन गर्न नसक्ने अवस्था होला भनेपछि कृषिमा एउटाका मात्रै लेख्ने होइन। फेरि त्यति भनेपछि एउटाका मात्रै लेखेर यहाँ चुप्प लागि बस्ने चाहिँ गऱ्यो भने फेरि त्यो फेल हुन्छ। यहाँ अर्थतन्त्र भने चाहिँ एउटा होइन नि त, सबै कुरालाई समेट्नु। अनि अब मैले यसरी ओपन गर्दै तपाईँलाई समस्या लेख्न गाह्रै भन, अथवा यो चाहिँ समस्या भनेर अर्थतन्त्र उल्लेखनीय चाहिँ उपलब्धि हुन नसक्नुका कारण भनेको पुरा एउटै। सर 1-2 पोइन्ट मैले लेखेको भन्छु, एकछिन सही छ कि एकदम भन्नु।
परम्परागत कृषि प्रणालीमा आधारित हजुर आधारित हुनु भन्नुस् है आधारित हुनु आधारित हुनु ल अर्थतन्त्रको विकासको लागि आवश्यक पूर्वाधारको अभाव भूपरिवेशित अर्थव्यवस्था हुनु विकट भौगोलिक अवस्था अदूरदर्शी र अस्थिर सरकारी नीति र कार्यक्रमहरू अत्यधिक गरिबी र बेरोजगारी दक्ष सक्षम तथा प्रवृत्तियुक्त सिपयुक्त जनशक्तिको अभाव हुनु लेख्ने होइन यसमा लाग्छ सहायता तथा अनुदानको उत्पादन वैदेशिक सहायता तथा अनुदानलाई उत्पादनमुखी बनाउन नसक्नु अर्थतन्त्रको विकासको लागि आवश्यक पर्ने पुँजीको अभाव गुड अब हेर्नु त यति लेखेपछि सकिहाल्यो अब उपाय त उहाँले आफै लेखिदिनुहुन्छ तिमीलाई सुधारेर लेखिदिनु अब यसको उल्टाएर त्यो उपाय लेख्दा हुन्छ मजाले हुन्छ अब तिमी भनेका घाउ हो नि त घाउ भएपछि औषधि गर्ने भनेको जहाँ जहाँ घाउ आछ त्यही औषधि गर्ने खुट्टामा घाउ भए औषधि गरेर सोच्छ हुँदैन भने घाउ चाहिँ तपाईँले पत्ता लगाइसक्नुभयो भने अब त्यसलाई तपाईँको बिरामी के हुनुभयो त्यो पत्ता लाग्यो हाम्रो अर्थतन्त्रको बिरामी के हो पत्ता लाग्यो अब तिमीलाई चाहिँ उपचार गर्ने जिम्मेवारी तपाईँको जहाँ जहाँ तपाईँलाई समस्या देखिएको छ अथवा जहाँ जहाँ तपाईँको चाहिँ शरीरमा समस्या देखियो डाक्टरले त्यसैको औषध दिन्छ भने जस्तै अब तपाईँले तिमीलाई ट्याक्क सुधारेर लेखिदिनु भयो भने उपाय बन्छन् क्वेसन त 10 नम्बरको छ 10 क्वेसनमा अलिकति भूमिकालाई पनि माथि बाँध्ने अनि त्यसलाई उपाय भन्ने त्यसलाई पनि भूमिका मान्ने लास्टमा निष्कर्ष पनि लेख्ने चाहिँ काम गर्नु है अब हामीले चाहिँ अर्थतन्त्रका के अरे अर्थतन्त्रमा उपलब्धि हुन नसक्ने कारणहरू के हुन् भनेपछि अब मैले ओपन गरिदिएँ हेर्नुहोस् उहाँले भनिदिनु भयो लगानी मैत्री वातावरण वैदेशिक अनुदान र वैदेशिक सहायताका कुराहरू पनि ल्याउनु अथवा वैदेशिक कुरा पनि ल्याउनु है वैदेशिक लगानीका कुराहरू पनि ल्याउनु अनि अझै तपाईँले अब यसमा जोड्नुहुन्छ भने वित्तीय संहिताका कुरा पनि ल्याउनुहोस् किनभने हाम्रो एउटा जल्दो बल्दो अहिले समस्या वित्तीय संहिता भनेको स्थानीय तहलाई चाहिँ त्यो आफ्नो अधिकार प्रयोग गर्न सक्दो सक्षम के अरे संरचनामा स्थापित नगरिनु पनि हो है अथवा अधिकार आर्थिक अधिकार क्षेत्रको बाँडफाँडमा चाहिँ समस्या देखिनु पनि हो विवाद देखिने कुरा है यसले अर्थतन्त्र चाहिँ कमजोर हुन सक्छ त्यो कुराहरू चाहिँ तपाईँलाई त्यही भएर ओपन गरिदिएँ जस्तो परम्परागत कृषि प्रणाली अवलम्बन गर्नु भयो होइन अवलम्बन गरिनुले पनि एउटा के भयो हाम्रो चाहिँ अर्थतन्त्र कमजोर बन्यो भन्ने कुरा लेख्नु पर्यटन क्षेत्रलाई प्रवर्धन र विकास गर्न नसक्नु है त उद्योग क्षेत्र हेर्नुहोस् अब उद्योगलाई गऱ्यो भने उद्योग क्षेत्रलाई शान्ति सुरक्षा दिन नसक्नु अथवा उद्योगलाई प्रवर्धन गर्न नसक्नु उद्योगको कुराहरू लेख्नुहुन्छ भने अनि अर्को हेर्नुहोस् विगतदेखिको उच्च व्यापार घाटालाई न्यूनीकरण गर्न नसक्नु अथवा निर्यात प्रवर्धन गर्न नसक्नु होला है त निर्यात गर्न नसक्नु पनि अर्को चाहिँ हाम्रो समस्या होला त्यही भयो आर्थिक विकास पक्षहरू जो कृषि उद्योग व्यापार पर्यटन रोजगार विभिन्न छन् नि तिनीहरूको समस्या लेख्नु भयो तिनीकै समस्यामा रहेर महत्त्वपूर्ण ल्याउने हो बुझ्नु भयो तिनीहरू सबैबाट 2-2 निकाल्यो भने पनि हामीसँग 10-15 मजाले हुन्छ तर त्यो कृषिका छुट्टै गरेर नलेख्ने कि यसलाई पनि सम्झिने उसलाई पनि सम्झिने त्यसलाई पनि सम्झिने त्यहाँका लेख्ने समग्रमा लेखिदिने वातावरण हुन नसक्नु भन्ने है त वातावरण लगानी मैत्री वातावरण हुन सक्नु भने तुलनात्मक लाभका क्षेत्रहरूमा चाहिँ निजी क्षेत्र तथा वैदेशिक लगानीलाई आकर्षित गर्न नसक्नु पनि होला तुलनात्मक लाभका किनभने जलविद्युत यो पर्यटन यी क्षेत्रहरूमा चाहिँ लगानी मैत्री वातावरण बनाउनु अनि वित्तीय संहिता कुराहरू मैले भनिदिसकेँ अर्को कुरा कर्मचारी तन्त्रको कुरा पुँजीगत कहिले पनि यिनीहरूले चाहिँ के गर्न सक्दैनन् खर्च गर्न सक्दैनन् नि त्यो खर्च गर्ने क्षमताको विकास गर्न नसक्नु भनेपछि कर्मचारी तन्त्रमा चाहिँ पारदर्शिता उत्तरदायित्व जवाबदेहिता जस्तो वित्तीय उत्तरदायित्वलाई अवलम्बन गर्न नसक्नु भनेर पनि लेख्नुहोस् कर्मचारीलाई पनि अलि दोष लाउनु स्थानीय तहले स्वराज शासनलाई पूर्ण परिचालन गर्छ भने स्थानीय तहमा चाहिँ स्थानीय तहलाई सबल सबलीकरण अथवा आफ्नो अधिकार क्षेत्रभित्रको चाहिँ अधिकारलाई प्रयोग गर्न सक्ने सक्षम स्थानीय तह निर्माण गर्न नसक्नु पनि अर्को समस्या हुन्छ अनि अर्को कुरा हेर्नुहोस् है बजेट र योजना प्रणालीलाई चाहिँ तालमेल मिलाउन नसक्नु त्यसले गर्दाखेरि विकासका पूर्वाधारहरू चाहिँ कमजोर हुन सक्छन् हामीले चाहिँ त्यसले लिएका लक्ष्यहरू पुरा हुँदैन त्यसले गर्दा अर्थतन्त्र धराशयी बन्छ हो यी कुराहरू हाम्रो समस्या भयो भने अब यसलाई चाहिँ तपाईँले पोजिटिभ तरिकाले लेख्नुहुन्छ मैले समाधान गर्ने तरिका भनेकै थिएँ उपाय भनेको समाधान भनेको एउटै कुरा हो भने यसलाई पोजिटिभ तरिकाले लेख्नु भने के हुन्छ समाधान भन्छ नि
है। आज हामीले यो पहिलो च्याप्टरको चाहिँ यी अर्थ के अरे नेपालको अर्थतन्त्रका विषय। अब अलिकति हामी भोलिदेखि अलिक छिटो जान्छौँ, पहिलो दिन भएर हामी भोलि खुल्ला अर्थनीति र आर्थिक वित्तीय र मौद्रिक नीतिको बारेमा कति सकिन्छ त्यो कुराहरू पढ्छौँ। तपाईँलाई केही समस्या छ भने यसो भन्नुहोस्, अलिकति छलफल गर्नु। सर त्यो अकाउन्ट नम्बर दिनु न हजुरले। ठिक छ, मलाई त्यो उसमा चाहिँ मेसेज गर्नु है। मैले हजुरलाई मेसेज गरेको छु उसमा, के मेलमा हजुरले दिनै भएन। ठिक छ, त्यो म हेरौँला। अनि उसमा पेजमा चाहिँ गर्नु, पेजमा मेसेज गरौँ। हजुर, इनबक्स गर्नु। अहिले अनि यसमा अरू केही समस्या छ भने भन्नुहोस् है, नत्र क्वेसन पाउनु भएको चाहिँ छैन सबैले? क्वेसन छ, खुल्ला बजार सम्बन्धी पनि छ सर पाएको। खुल्ला बजारसम्म मैले क्वेसन हालिदिइसकेको छु। हजुर चाहिँ आज गएर लेख्ने, अब लेखिसक्नु भएको छ भने ठिक छ। आर्थिक केही क्वेसनहरू बनाएर पठाइदिन्छु फेरि। अब जो एडमिसन हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले उ गरिदिन्छु। अनि त्यसपछि भोलि चाहिँ यो दुईटा च्याप्टरको छलफल गर्छौँ। अलिकति हामीले आज पहिलो दिन भएर अब क्वेसन ट्याकल गर्ने भन्ने कुरा समेत सिकाउनु पर्ने भएर चाहिँ यो गरे हो। भोलि अलिक जानुपर्छ, त्यो अनुसार तपाईँहरू पनि तयारी गराउनु है। अनि हामी के गर्छौँ भने अब चाहिँ अलिकति तपाईँलाई पनि मैले छलफलमा लिन्छु। र यहाँ चाहिँ अहिले हामी जतिजना छौँ नि त्यो केही छैन। हाम्रो अहिले चाहिँ मात्रै भिडियो अन छ। अब उहाँहरूलाई मैले सधैँ नै मैले प्रत्येक व्यक्तिलाई चाहिँ सोध्नु पर्ने त्यो भएर पनि। र अर्को कुरा, सबैजनाले चाहिँ म्युटमा बस्ने, आवश्यकता पर्दाखेरि बोल्ने, तर भिडियो चाहिँ सबैले अन गर्नुपर्छ है। भिडियो अन नगरेलाई मैले चाहिँ रिमुभ गर्छु। मैले आज नै तपाईँलाई सूचना दिएँ। भोलिदेखि भिडियो अन गर्ने सबैले? हजुर, भोलिदेखि भिडियो अन गर्ने सबैले? भिडियो अन गर्नै पर्छ। किनभने मैले तपाईँले के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि खेल्दै हुनुहुन्छ त्यो त हेर्नु पर्यो नि त। जस्तो मैले चाहिँ सुतेको पनि हुनसक्छ, आउँछु त्यसरी तपाईँलाई मैले यहाँ ह्यान्डलिङ गर्न पाउनुपर्छ। मसँग त्यति अनुशासित हुनुपर्छ। त्यो अब तपाईँले यहाँ चाहिँ पढ्दै पनि गर्ने, अर्का क्रियाकलाप, कोही टोयलेट जाने, कोही के गर्ने, त्यो हुन्छ। त्यही भएर यहाँ पढाइ ध्यान केन्द्रित गर्नका लागि मैले तपाईँलाई वाच गर्छु। पासवर्ड कहाँबाट पाउने हो सर हामीले? के पाउने? आइडी र पासवर्ड। आइडी पासवर्ड त मैले दिइहालेँ तपाईँलाई। हिजो मैले त पेजमा राख्नु भएको थियो हजुरको, त्यहाँ मैले त्यहीँ फर्म भरेको, त्यहीँदेखि मैले हेरेको क्वेसन नि त्यहीँ राख्नु भएको थियो। ठिक छ, अब त्यो चाहिँ एउटा पहिलो चरणमा फर्म भरेका छौँ हामीले। हजुर, के हुन्छ अब एडमिसन हुनेलाई मात्रै मैले चाहिँ उयो गर्छु है। एक दुई पासवर्ड हुन्छ, त्यो एडमिसन हुनु भने एडमिसन हुने सबैलाई मैले मेल गरिदिएको हुन्छु। एडमिसन गर्नलाई के गर्नुपर्ने हो सर? हामीले त यतादेखि बाहिरदेखि हो। तपाईँले शुल्क कति लाग्छ भन्ने कुरा थाहा नै छ। अनि त्यसमा चाहिँ मैले तपाईँले मेरो पेजमा चाहिँ गएर इनबक्स गर्नु होला। अनि म त्यहाँ सबै प्रक्रिया भन्छु। यो आर्य इन्स्टिट्युटमा के छ, के भन्न अघि के सोध्न खोज्नु भएको थियो? सोध्नु त तपाईँहरूले। भन्नु तपाईँलाई के छ? के छ, भौतिक रूपमा पढाइ जस्तो भएको छ कि छैन? कस्तो फिल भइरहेको छ? अब खास उपस्थिति भएर पढाउनु पर्ने हो, इन्स्टिट्युटमै हुनु। आर्य इन्स्टिट्युट किन नबोल्नु? म्युटमा पनि हुनुहुन्न। अरू साथीहरूलाई केही भन्नु छ, त्यस्तो केही सोध्नु छ, कुनै समस्या छ भने भन्नु होला है। सर त्यो हजुरको जो हजुरसँग त्यसको त नोट होला नि, त्यो नीति नियम एनहरूको भन्न, त्यो भन्सार एन, आयकर एन, त्यसको त्यो मजाले मैले पढाउनु नि पढाउँछु, तपाईँलाई नोट पनि दिन्छु त्यसको। हामीले एडमिसन गरेपछि पठाइदियो भने अलि हामीलाई पनि हेर्नलाई हुन्थ्यो के। त्यही भएर पढाउँदाखेरि आइहाल्छ नि। कति दिन लाग्छ र यसलाई? 4-5 दिनमा कति टाइम पो लाग्ने हो त, कति गाह्रो छ नि। के गर्ने कुरा यहाँ सिकाइहाल्छु, पाउनुहुन्छ त्यो हेर्दै गर्नु। अब पढाएपछि
अलिक सठिक रूपमा त्यो अब इम्पोर्टेन्ट मजाले मैले त्यो सठिक बनाइदिइहाल्छु है। सर पहिला एन नियमबाट पढ्दा हुन्थ्यो कि? त्यही म पनि भन्छु। योलाई चाँडै सकौँ सर, यो धेरै यसमा चाहिँ धेरै त्यत्रो खास छैन, यसलाई चाँडै सकेर पछिका दुईटा इम्पोर्टेन्ट छन् कि इम्पोर्टेन्ट भन्नाले अप्ठ्यारा छन्, यो त सजिलो छ। अब तपाईँले भने अनुसार नै मैले गर्छु। अब के छ र त्यति आर्थिक नीति र वित्तीय नीति त्यसको अलिकति टाइम लाग्ने त्यसले हो, अरू काहीँ पनि टाइम लाग्दैन। 3-4 दिनमा सकिन्छ। हामी जाने भने कानुन हो, मुख्य भूमिका हाम्रो त्यही हुन्छ भने त्यसलाई गाह्रो त्यही हुन्छ नि त। हजुर यसलाई 2-3 दिनमा सकाएर अनि पछाडि गर्दा हुन्छ। ठिक छ, पढ्ने त सब पढ्ने। हुन्छ, तपाईँले भने अनुसार गरौँला है, त्यो भइहाल्छ नि। म एन्सर क्वेसनमा जान्छु, धेरै हामीले अलिकति डिस्कसमै आइहाल्छ, त्यति गरौँला। त्यसरी जाउँला। ठिक, तपाईँले भने अनुसार जाउँला। त्यो ऐन कानुनमा अलिकति टाइम पनि लाग्न सक्छ। अनि के छ, विषयवस्तु बुझिया छ कि छैन? आज हुन त एउटा मात्रै च्याप्टर पढ्यौँ। बुझिएछ सर, एकदम राम्ररी बुझिएछ। ल अब त्यसरी गरौँला। ल भोलि फेरि 6:30 बजे के आर्यमा पढ्ने पनि त्यो क्लासमा ट्याक्क 6 बजे आइहाल्नु होला है। त्यो अब म के भौतिक रूपमा उपस्थित हुँदाखेरि 6:15 आएर पढ्दै 6 बजे बोलाउने त्यस्तो हुँदैन है। 6 बजे आइहाल्नु होला। अनि आज तपाईँलाई वेट गर्दा गर्दा हामी चाहिँ अलिकति क्लास पनि ढिला गरौँ नि त। ल त्यसरी गरौँला। आज यति गरौँ है त। केही समस्या एकदम सल्भ गर्नु होला। भोलिदेखि सबैले सूचना सुन्नु भएको छ, भिडियो अन गरेर मात्रै क्लासमा जोइन हुने। भिडियो जसले अन गर्नुहुन्न उसले पढ्न पाउनुहुन्न मसँग। तपाईँहरू पूर्ण रूपमा मेरो नियन्त्रणमा हुनु पर्छ। त्यो के अरे तपाईँ पढौँ उता लापरवाही तरिकाले चाहिँ मैले चाहिँ यहाँ पढाउने होइन। त्यस्तो बरु मलाई 2 जना विद्यार्थी चाहियो, फिक्स पास हुन्छ। एउटा म छु सर। एमआर तपाईँको नाम के हो? भएन मिस्टर के हो? काजी? म पनि छु सर एउटा। सबै हुनुहुन्छ नि, किन नहुनुहुन्छ? भएको 10 जना हुनुहुन्छ। आर्य इन्स्टिट्युटको 7-8 जना 10-12 जना जति हुनुहुन्छ। उहाँहरू त एउटा हामी पनि छौँ सर। नाम चेन्ज गर्नुपर्ने हो सर। हजुर नामले जोडिने हो नि मिस्टर सर। भोलि बिहान कहाँबाट पाउने सर? मेल गर्नुहुन्छ कि के गर्नुहुन्छ? मजाले मेल गर्छु। फर्म भर्नु आज अनि एडमिसन पनि गर्नुभयो भने मेल आउँछ। अब तपाईँले एडमिसन गर्नु भएन, मात्रै भर्नु भएको छ भने हिजो चाहिँ मैले सबैलाई मेल गरेको छु। अब बिस्तारै हट्दै जान्छ है एडमिसन। मैले त मेसेज गरेको छु, के गर्नुपर्ने? केमा मेसेज गर्नु? त्यहाँबाट भनिदिनु। त्यहाँ पेजमा गरेछु मैले, हजुरको पेजमा। ठिक छ, म हेर्छु। हजुरको पेजमा गरेछु मैले। म हेर्छु है त। पेजमा इनबक्स गर्नु होला। अनि त्यसमा सर हजुर हजुर त्यो मेलमा पठाइदिन्छु न, त्यो के भनेको त्यो एकाउन्ट नम्बर त्यो। ल ल ल मेलमा गरिदिनु। मेल आएको सबैलाई मेलमा पठाइदिन्छु न। अनि फेरि त्यो खाली पेजमा अझै कति गर्ने। ए हुन्छ, मेलमा गरे पनि हुन्छ, इनबक्स गरे पनि हुन्छ। न हजुरले जोको उसमा मेल गरेको छ, रजिस्टर्ड भएको छ, सबैको मेलमा पठाइदिन्छु न। ठिक छ, त्यसरी गरौँ। अनि निरु चौधरी। हेलो निरु चौधरी। मैले निरु चौधरीलाई सोध्न खोजेँ। किन नबोल्नु? ल आज यति गरौँ है त। आजलाई भाइ भाइ राम्ररै पढ्नु होला। ती क्वेसन चाहिँ गर्नु होला। अनि केही समस्या भए छलफल पनि गरौँ होला, सोध्नु होला। विषयवस्तुसँग सम्बन्धित रहेर जुनसुकै क्वेसनहरू सोध्दा पनि हुन्छ है। आज यति गरौँ। ल बाई बाई।